Bakan Sesalim Cikgu, Unai Sobat Sekarang Sekolah Komisarna, Isparata Gaupalika Antarputri, Hamro Seva Kendra Patti Chaurma, Upasthit Bhayeka Chhau. Hamile Sukhet Jillama Raheka Hamra Jamma Jammi 21 Vata Shakha Harubata, Pratyek Shakha Ma Gai Sadasyaharuko Samipyata, Sadasyaharuko Atmavishwas, Maya, Ra Dherai Bhanda Dherai Sahabhagita Paiyos Bhanne Udeshyale, Yas Varshadekhi Harek Shakhama Harek Seva Kendrama Pugera Sadharan Seva Garne Krammaa Aaja Hamile Isparata Gaupalikama Raheko Hamro Seva Kendrama Upasthit Bhayeka Chhau. Ra Yahanlai Dhanyabad Garna Chahanchu. Yasta Adharit Seva Karyakrama Hamile Dui Satrama Vibhajan Garera Sanchalan Gardaichu. पहिलो सत्र उद्घाटन सत्र र त्यसमा हामी साधारणमा प्रस्तुत हुनुपर्ने प्रतिवेदनहरू यहाँनिर पेस गर्छौँ. अनि दोस्रो सत्रमा बौद्ध ग्रामीण परिवार भन्नाले हाम्रा सीमाहरू सञ्चालन जिल्लाधिकारी अनि कर्मचारी पनि गएर बन्द सत्र सुरु गर्छौँ. र त्यस सत्रमा रहेर हामीले गर्नुपर्ने कामहरू, थप्नुपर्ने अन्य थप कुराहरू र अनुमोदन पास गर्नुपर्ने कुराहरूलाई आज यहीँबाट सत्रसम्म सुरुको अगाडि बढाएर जान्छौँ. र यो पहिलो सत्रलाई म विधिवत रूपमा उद्घाटन गर्नका लागि अनुमति दिँदै कार्यक्रम अगाडि बढाउँछु. र कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनका लागि बौद्ध ग्रामीण बहुमुखी सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री पञ्चसिंह गोटाईजीलाई हार्दिक अनुरोध गर्दछु. तिनको रूपमा आसन ग्रहण गरिदिनका लागि बराकाल गाउँपालिकाका उपाध्यक्ष श्री शोभा शर्माजीलाई हार्दिक अनुरोध गर्दछु. त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि बराकाल गाउँपालिकाका वडा नम्बर 5 वडा अध्यक्ष तिलक मसानीजीलाई हार्दिक अनुरोध गर्दछु. त्यसै गरी आसन ग्रहण गर्दिन संस्था लिमिटेडका लेखा समिति संयोजक श्री अन्त बहादुर गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु. त्यसै गरी आसन ग्रहण गरिदिनका लागि बौद्ध ग्रामीण बहुमुखी सहकारी संस्था लिमिटेड बौद्ध लघुचित्र कार्यक्रम केन्द्र नम्बर 1 का प्रमुख श्री लक्ष्मी गिरी गरजाजीलाई हार्दिक अनुरोध गर्दछु. त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि केन्द्र नम्बर 68 का प्रमुख श्री गीता आचार्यजीलाई हार्दिक अनुरोध गर्दछु. र हामीले धेरैजना अतिथिहरूलाई यहाँनिर निमन्त्रणा राखिएका छौँ. हाम्रो निमन्त्रणा जिल्लाबाट पार्नु हुने अतिथिहरू आएसम्म पनि फेरि म आसन ग्रहण गर्न अगाडि बढाउँदैछु. र अहिले पनि त्यसमा आज हाम्रा अतिथिगणहरूलाई फुल नाला खादा लगाएर सम्मान गरिदिनका लागि यस साथीका कर्मचारी र त्यसै गरी आसन ग्रहण गरिदिनका लागि बौद्ध ग्रामीण बौद्धीय सहकारी संस्था लिमिटेडका इलाका कार्यालय भिजका प्रमुख डम्बर विश्वकर्माजीलाई हार्दिक अनुरोध गर्दछु. त्यसै गरी आसन ग्रहण गरिदिनका लागि बौद्ध ग्रामीण बौद्धीय सहकारी संस्था लिमिटेड शाखा कार्यालय पट्टि चौरका शाखा प्रबन्ध सूर्य प्रकाश साईजीलाई हार्दिक अनुरोध गर्दछु. त्यसै गरी आसन ग्रहण गरिदिनका लागि क्षेत्रमा रहनुभएका बुद्धिजीवी समाजसेवी जीवनलाई पनि म हार्दिक अनुरोध गर्दछु. र आसन ग्रहण गर्नका लागि पत्रकारिता संसारका विजीवहरूलाई पनि हार्दिक अनुरोध गर्दछु. र त्यसै गरी आसन ग्रहण गरिदिनका लागि बौद्ध लघुचित्र कार्यक्रमका केन्द्र प्रमुख, उपप्रमुख, समूह अध्यक्ष, सरपुरुष सदस्यजीवहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु. त्यसै गरी आसन ग्रहण गरिदिनका लागि पत्रकारिता सहकारी संस्था लिमिटेडका सम्पूर्ण कर्मचारी परिवार जीवनलाई पनि म हार्दिक अनुरोध गर्दछु. यो आसन ग्रहणको क्रममा हामी अगाडि बढाउँदैछौँ. अहिले पनि म ब्याज वितरण गरिदिनका लागि सम्पूर्ण अतिथिजीहरूलाई यो खाजा माला सहित ब्याज वितरण गर्नका लागि आरती मिस अमिता मेडम मानकुमारी
अगाडि बढाउँछु। कार्यक्रमलाई विद्युतमा शुभारम्भ गर्नका लागि आजको यस कार्यक्रमका सभापति एवं प्रमुख अतिथिज्यूलाई म माध्यमहरू गर्दछु। प्रधानमन्त्रीको बाहसमा तीन प्रतिबन्धहरूलाई कार्यक्रमलाई विद्युतमा शुभारम्भ गरिदिनुहोस्। गान गाउँदा हामी उभिएर गाउने गर्छौँ र त्यो आफ्नो उभिएको अवस्थालाई कायम राखिदिनु मैले अनुरोध पनि गरेको छु। र यो स्वावलम्बन गान गाउनका लागि म यस संस्थामा आबद्ध रहनुभएका कर्मचारीलाई अगाडि बोलाउन चाहन्छु। केन्द्र बैठकको क्रममा जसरी हामीले स्वावलम्बन गान गाउँथ्यौँ त्यसरी नै अगाडिबाट मिसहरूले सरहरूले भन्नुहुन्छ अनि तपाईँहरूले पछाडिबाट त्यसलाई नै फेरि फलो गर्नुपर्नेछ। यसैमा आज हाम्रो अतिथिज्यूहरू आउनुभएको मैले यहाँनिर जानकारी पाएको छु। आउनुहुने प्रतिनिधिज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र अतिथिज्यूलाई ब्याजमाला लगाएर ड्यासमा आसन ग्रहण गराइदिनुका लागि पनि सम्बन्धित। र अब हामी यहाँ स्वावलम्बन गान गाउँछौँ। स्वावलम्बन गान गाउनका लागि मनकुमारी मिस अगाडि आइदिनु होला। मिसहरूले गाउनुहुन्छ त्यसपछि तपाईँहरूले सँगसँगै त्यहाँबाट चाहिँ फेरि गाउनुपर्ने। हजुर खर्च नगरेर बचत गर्ने र हामी अब कार्यक्रममा लाग्छौँ। आफ्ना शब्द मार्फत यहाँनिर तपाईँहरूको यो अमूल्य समयलाई तपाईँहरूले मिलाएर आफ्ना कामलाई थाती राखेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने हाम्रा अतिथिज्यूहरूलाई सम्पूर्ण शेर सदस्य महानुभावहरूलाई आफ्ना शब्द मार्फत स्वागत गरिदिनका लागि यस शाखा कार्यालयमा रहनुभएका कर्मचारी गगन बहादुर बुढाजीलाई म हार्दिक अनुरोध गर्दछु। बौद्ध ब्रान्ड बौद्धेश्वर सहकारी संस्था लिमिटेडद्वारा आजको सञ्चालन हुन गइरहेको 19 वार्षिक साधारण सभाका सभा अध्यक्ष महोदय प्रमुख अतिथिज्यू विशेष अतिथिज्यूहरू लेखा समिति संयोजक इलाका इन्चार्जज्यू कार्यक्रम उद्घोषकज्यू यस शाखा कार्यालय पण्डिचौरका शाखा प्रबन्धकज्यू र सम्पूर्ण सहकर्मी साथीहरू र विभिन्न केन्द्र र सहकारीहरू मार्फत उपस्थित हुनुभएको सम्पूर्ण श्रेय सदस्यज्यूहरूलाई
मेरो हार्दिक सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु आजको यस बौद्ध ग्रहणको उद्देश्य सहकारी संस्था लिमिटेडको 19औं साधारण सभामा यहाँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु आजको यस भव्य र सभ्य रूपमा संस्थाको 19औं साधारण सभा यस सिद्धार्थ गुणाथर एकाडेमीको हलमा मनाइरहँदा हामी ज्यादै उत्साहित रहेका छौँ र विशेष गरी आजको यस कार्यक्रममा यस संस्थासँग आबद्ध रहनुभएका सहकारीतर्फ र लघ्वित्तर्फका उत्कृष्ट केन्द्र उत्कृष्ट ऋणी उत्कृष्ट बचतकर्ता र उत्कृष्ट लघुद्यमी सदस्यहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र साथै यस बरात 5 बट्टीचौरमा 2072 साल 12 महिना 15 गते स्थापना गरी आफ्ना सेवाहरू दिँदै आइरहेको र हालसम्म यस शाखा कार्यालयमा रहेका यस संस्थाको स्थिति विवरण र 2076-77 को आर्थिक लेखा परीक्षण प्रतिवेदन र संस्था स्थिति विवरणको बारेमा जानकारी गराउने उद्देश्य रहेको छ र उक्त समयसम्मका लागि यहाँहरूको गरिमामय उपस्थितिको खाँचो रहने गरेकोले धैर्यताका साथ बसिदिनका लागि विनम्र अनुरोध गर्दै मेरो 2-4 शब्द यही टुङ्ग्याउँछु हस्त धन्यवाद लागि यस शाखा कर्मचारी गगन बहादुर बुढाज्यूलाई र हामी माझी अतिथिज्यूको आगमन भएको छ र आसन अतिथिको रूपमा आसङ्कन गरिदिनुका लागि कुनाचारी सिद्धार्थ एकाडेमीका प्रिन्सिपल विमल कुमार मर्साङ्गीज्यूलाई म हार्दिक अनुरोध गर्दछु अगाडि ड्यासमा आएर आसन ग्रहण गरिदिनु होला र हाम्रो अतिथिलाई फुलमाला लगाएर सम्मान गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु सभाको मुख्य आकर्षणका रूपमा मानिने प्रतिवेदनहरू प्रस्तुत गर्न गइरहेका छौँ सर्वप्रथम आयु अडिटर कम्पनी ओ अडिटर कम्पनीले तयार पारेको लेखा परीक्षण प्रतिवेदन यहाँनिर हामी प्रस्तुत गर्न गइरहेका छौँ र तपाईँहरूमा यो पुस्तक पनि हामीले उपलब्ध गराइसकेका छौँ यो प्रतिवेदनमा लेखेका कुराहरूलाई नै यहाँ वाचन गर्नका लागि म अनुरोध गर्न चाहन्छु संस्थाको लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गरिदिनका लागि इलाका कार्यालय फेरीका प्रमुख डम्बर विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु सञ्चार लेखा समितिका संयोजकज्यू इलाका कार्यालय बटिचरका प्रमुखज्यू अनि यस सिद्धार्थ एकाडेमी बुढीका प्रिन्सिपलज्यू र ग्यासमा बस्नुभएका अतिथिज्यूहरू र यस बौद्ध ग्रामीण सहकारी संस्थाका शेर सदस्यज्यूहरू यो बौद्ध ग्रामीण प्रदेश सहकारी संस्थाको आर्थिक वर्ष 74-75 को वार्षिक लेखा परीक्षण म प्रस्तुत गर्न गइरहेको छु वित्तीय विवरणमाथि लेखा परीक्षक गराए हामीले बौद्ध ग्रामीण प्रदेशीय सहकारी संस्था लिमिटेडको वित्तीय विवरण सोमा समाविष्ट आषाढ 31 2076 को बासला सो मितिमा समाप्त भएको आर्थिक वर्षको आय विवरण र सोही मितिमा समाप्त भएको नगद प्रवाह विवरण इक्विटीमा भएको परिवर्तन र प्रमुख लेखा नीतिहरू तथा लेखा सम्बन्धी टिप्पणीको लेखा परीक्षण सम्पन्न गरेका छौँ हाम्रो रायमा संलग्न वित्तीय विवरणहरूले आषाढ 31 2076 को संस्थाको वित्तीय स्थिति र सो मितिमा समाप्त भएको अवधिको सञ्चालन नतिजा लेखाको सर्वमान्य सिद्धान्त अनुसार यथार्थ चित्रण गर्दछ दुई रायको आधार हामीले नेपाल लेखा परीक्षण मागको आधारमा लेखा परीक्षण सम्पन्न गरेका छौँ हाम्रो जिम्मेवारी सम्बन्धी विवरणहरू यस प्रतिवेदनको लेखा परीक्षकको जिम्मेवारी खण्डमा उल्लेख गरिएको छ संस्थाको लेखा परीक्षणको सिलसिलामा सान्दर्भिक नैतिक आवश्यकता अनुरूप हामी स्वतन्त्र रहनुका साथै लेखा परीक्षकको सिलसिलामा आवश्यक अन्य नैतिक जिम्मेवारीहरू पुरा गरेका छौँ हामी विश्वस्त छौँ कि हामीले प्राप्त गरेका लेखा परीक्षण प्रमाणहरूले हाम्रो राय व्यक्त गर्नका लागि पर्याप्त र उपयुक्त आधार प्रदान गरेका छन् तीन वित्तीय विवरणप्रति व्यवस्थापन र शासकीय व्यवस्था वहन गर्ने अख्तियारको उत्तरदायित्व यथार्थ र चरित्र उचित चित्रण गर्ने वित्तीय विवरणहरू तयार एवं प्रस्तुत गर्ने व्यवस्थापनलाई लागेको उचित आन्तरिक नियन्त्रण प्रणालीको जिम्मेवारी व्यवस्थापन रहेको छ यी उत्तरदायित्व अन्तर्गत चाहे जालसाजी वा गल्ती होस् आधारभूत किसिमले त्रुटि रहित वित्तीय विवरणहरू तयार गर्ने आन्तरिक नियन्त्रण प्रणालीको तर्जुमा गर्ने कार्य कार्यान्वयन तथा सञ्चालन गर्ने कार्य
सम्पत्तिहरूको व्यवस्थापन कार्य र लेखानीतिहरूले छनौट तथा लागू गर्ने कार्य एवं परिस्थिति अनुसार लेखा सम्बन्धी महत्त्वपूर्ण अनुमान गर्ने कार्यमा पर्दछ। वित्तीय विवरण तयार गर्दा संस्थाको अविच्छिन्नताको रूपमा व्यवसायको विशेष लेखाजोखा व्यवस्थापनका लागि अपरिहार्य हुन्छ र विषयवस्तुहरूको स्तरीयता विचार गर्नुपर्ने र अवाञ्छनीयता सँगै जानकारीहरू खुलासा गर्ने दायित्व व्यवस्थापन रहेको छ। यस संस्थाको वित्तीय विवरणको निरीक्षण गर्ने जिम्मेवारी शासकीय व्यवस्थापन गर्ने अख्तियारमा रहेको हुन्छ। लेखा परीक्षकको जिम्मेवारी, हाम्रो उद्देश्य भनेको समग्र वित्तीय विवरण तथ्यको गलत विवरण जालसाजी वा भूलबाट मुक्त छैनन् भन्ने कुरा उचित रूपमा सुनिश्चित गरेर उपयुक्त निष्कर्षमा पुगी मनासिब आश्वासन प्राप्त गरी आफ्नो रायप्रति लेखा परीक्षण प्रतिवेदन जारी गर्नु हो। उचित व्यवस्थापन प्राप्त भए पनि नेपाल लेखा परीक्षक मानअनुसार लेखा परीक्षण गर्ने वित्तीय विवरणहरूमा कुनै किसिमको त्रुटि भए सो सधैँ पत्ता लगाइन्छ भन्ने छैन। त्रुटिहरू जालसाजी वा गल्तीबाट निमित्त छन् तथा त्रुटिहरू जसले आर्थिक परिपक्वताले सो त्रुटिपूर्ण वित्तीय विवरणलाई आधार माने गरिएको निर्णयलाई प्रभाव पार्न सक्दछ, सोलाई प्राथमिकता दिनेछ। लेखा परीक्षकको जिम्मेवारी सम्बन्धी अन्य कुराहरू, लेखा परीक्षण अन्तर्गत वित्तीय विवरणहरूमा उल्लेख गरिएका रकमहरू तथा प्राप्त गरिएका कुराहरूको लेखा परीक्षणका प्रमाण प्राप्ति गर्ने कार्यविधि सम्पादन गरेका छौँ। यसरी छनौट गरिएका कार्यविधिहरू लेखा परीक्षकको व्यावसायिक विवेक तथा वित्तीय विवरणहरू समग्र रूपमा जालसाजी वा त्रुटिबाट हुन सक्ने त्रुटिपूर्ण प्रस्तुतिको जोखिम मूल्याङ्कनमा निर्भर हुन्छ। जालसाजीबाट निम्ताइएका त्रुटिहरू जोखिम गल्तीबाट निम्ताइएको जोखिमभन्दा अधिक हुन्छ। उक्त त्रुटि मूल्याङ्कन गर्दा आन्तरिक नियन्त्रण प्रणालीको प्रभावकारितामाथि राय व्यक्त गर्ने उद्देश्यले नभई सो व्यवस्थामा उपयुक्त हुने लेखा परीक्षण कार्यविधिको तर्जुमा रहेको गर्नुको लागि लेखा परीक्षकले निकायको वित्तीय विवरणको तयारी र सही प्रस्तुतिकरणसँग सम्बन्धित आन्तरिक नियन्त्रणहरूको जानकारी प्राप्त गर्ने हुन्छ। लेखा परीक्षण चालु आर्थिक वर्षको रूपमा निरन्तरता पाउने आधारमा शङ्का उत्पन्न भई घटनाहरू वा परिस्थितिहरूमा सार्वजनिक निश्चितता रहेको र नरहेको बारेमा प्रमाणका आधारमा व्यवस्थापनले प्रयोग गरेको अवाञ्छनीयता आधार उचित भएको निष्कर्ष निकालिन्छ। सार्वजनिक निश्चितता रहेको निष्कर्ष भएमा वित्तीय विवरणहरू भएका खुलासाका बारेमा लेखा परीक्षण प्रतिवेदनमा ध्यानाकर्षण गराइन्छ र ती कुराहरूलाई अपर्याप्त भएमा हाम्रो रायलाई संशोधन गरिन्छ। हाम्रो निष्कर्ष र लेखा परीक्षण प्रतिवेदन जारी भएको मितिसम्म प्राप्त भएका प्रमाणहरू आधारित हुन्छ, परन्तु भविष्यमा घटनाहरू वा परिस्थितिबाट कारण संस्था अवाञ्छनीय नरहन पनि सक्छ। व्यवस्थापनले प्रयोग गरेको लेखा नीतिको उपयुक्त तथा लेखा अनुमानको औचित्यताको साथै वित्तीय विवरणहरूको समष्टिगत प्रस्तुतिकरणको मूल्याङ्कन पनि लेखा परीक्षणमा समावेश हुन्छ। व्यवस्थापनले तयार पारेको वित्तीय विवरणहरूको समग्र प्रस्तुति ढाँचा वित्तीय विवरण सम्बन्धी खुलासाहरूका अनुसार सो वित्तीय विवरणले संस्थाको कारोबार र घटनालाई उचित रूपमा प्रस्तुत गरेको वा नगरेको मूल्याङ्कन गरिन्छ। अन्य विषयका साथसाथै योजना अनुसारको कार्यक्षेत्र कार्य समय र लेखा परीक्षणको क्रममा पाइएका महत्त्वपूर्ण कैफियतहरू शासकीय कार्यभार वहन गर्ने व्यक्तिलाई सम्प्रेषण गरिन्छ। स्वतन्त्रता सम्बन्धित नैतिक आवश्यकताहरूको पूर्ण रूपले पालना गरिएको छ भने शासकीय कार्यभार वहन गर्ने व्यक्तिलाई जानकारी गराइन्छ। शासकीय कार्यभार वहन गर्ने व्यक्तिलाई हामीले स्वतन्त्रता सम्बन्धी आचार संहिताको पालना परिपालना गरेको पत्र दिइन्छ र स्वतन्त्रलाई असर पर्ने सबै सम्बन्धहरू र अन्य विषयहरू जसले हाम्रो स्वतन्त्रलाई समग्र रूपमा असर गर्दछ सो विषयलाई निराकरण गरेको बारे पनि शासकीय कार्यभार वहन गर्ने व्यक्तिलाई सम्प्रेषण गरिन्छ। उपरोक्त आधारमा लेखा परीक्षण गरी निम्नानुसार प्रतिवेदन पेश गरेका छौँ। लेखा परीक्षण सम्पन्न गर्न हामीले आवश्यक ठानेको सूचना र स्पष्टीकरणहरू उपलब्ध भएका छन्। यस प्रतिवेदनसँग सम्बन्धित भाषा नाफा नोक्सान हिसाब तथा नगद प्रवाह विवरण र तत्सम्बन्धी अनुसूचीहरू प्रचलित कानुनलाई पालना गरी तयार पारेका छौँ र संस्थाले राखेको लेखासँग दुरुस्त रहेका छन्। हामीले लेखा परीक्षण गरेका श्रेष्ठहरूको आधारमा संस्थाको कारोबार सन्तोषजनक रहेको पाइयो। हामीलाई प्राप्त जानकारी स्पष्टीकरण र हामीले परीक्षण गरेको श्रेष्ठहरूबाट संस्थाको सञ्चालक समिति वा कुनै सञ्चालक वा संस्थाको कुनै कर्मचारीले लेखा सम्बन्धी कुनै एक कानुन विरुद्ध काम गरेको संस्थालाई कुनै हानि नोक्सानी वा बेहिसाब गरेको वा संस्थालाई तथा निक्षेपकर्ताहरूको हक र वा सुरक्षित विपरीत हुने कार्य गरेको पाएनौँ। ज्ञानेन्द्र सुवेदी जोशी एन भण्डारी चार्टर्ड एकाउन्टेन्ट स्थान काठमाडौँ नेपाल 2076/28 म संस्थाको वास्तव प्रस्तुत गर्ने भइरहेको छु।
संस्थाको सेयर पुँजी 14,94,89,800 रुपियाँ, जगेडा कोष 3,81,81,800 रुपियाँ, अलिबारी कोषहरू 2,30,32,728 रुपियाँ, बचत 71,18,49,567 रुपियाँ, बाह्य ऋण 68,87,14,49 रुपियाँ, तिर्नुपर्ने अन्य कोष तथा व्यवस्थाहरू 16,62,70,521 रुपियाँ, जम्मा 1,76,95,38,534 रुपियाँ। सम्पत्ति तथा जायज तर्फ नगद मौर्त 6,57,106 रुपियाँ, ब्याङ्क मौर्त 14,71,79,879 रुपियाँ 57 पैसा, पाउनुपर्ने धरोटी तथा सापटी हिसाब 2,23,19,138 रुपियाँ 70 पैसा, लगानी हिसाब 45,65,500 रुपियाँ, ऋण लगानी हिसाब 1,50,06,64,119 रुपियाँ, मौद्रत हिसाब 12,57,231 रुपियाँ 76 पैसा, स्थिर सम्पत्ति 9,28,75,476 रुपियाँ 41 पैसा, जम्मा सम्पत्तिमा 1,76,95,38,531 रुपियाँ 44 पैसा। नाफा नोक्सान ऋणमा ब्याज आम्दानी 23,21,29,432 रुपियाँ, ब्याङ्कबाट ब्याज आम्दानी 33,39,429 रुपियाँ, जम्मा ब्याज आम्दानी 23,54,68,861 रुपियाँ, बचतमा ब्याज खर्च 5,10,48,650 रुपियाँ, बाह्य ऋणमा ब्याज खर्च 7,73,35,180 रुपियाँ 48 पैसा, जम्मा ब्याज खर्च 12,83,83,831 रुपियाँ 48 पैसा, खुद ब्याज आम्दानी 10,70,85,30,52 रुपियाँ, डेयरी उत्पादन बिक्री 1,30,02,558 रुपियाँ 25 पैसा, डेयरी उत्पादन लागत 79,62,655 रुपियाँ 25 पैसा, कुल डेयरी आम्दानी 23,39,903 रुपियाँ, अन्य सञ्चालन आम्दानी 2,59,56,548 रुपियाँ, जम्मा आम्दानी 13,93,81,481 रुपियाँ 52 पैसा, कर्मचारी खर्च 7,01,54,252 रुपियाँ, सञ्चालन तथा प्रशासनिक खर्च 2,75,64,129 रुपियाँ, मूल्य राजकृति अपरेखन खर्च 41,10,527 रुपियाँ 95 पैसा, जम्मा प्रशासनिक खर्च 10,18,28,908 रुपियाँ 95 पैसा, ऋण नोक्सानी कोष खर्च अहिलेको नाफा 3,75,52,572 रुपियाँ 57 पैसा, ऋण नोक्सानी कोष खर्च 81,06,259 रुपियाँ, जम्मा सञ्चालन नाफा 2,94,46,303 रुपियाँ 57 पैसा, गैर सञ्चालन आम्दानी 90,612 रुपियाँ 28 पैसा, खुद मुनाफा 2,95,36,925 रुपियाँ 85 पैसा, कर्मचारी बोनस व्यवस्था 26,85,175 रुपियाँ, कर अहिलेको नाफा 2,68,51,750 रुपियाँ 85 पैसा, आयकर व्यवस्था 20% 53,62,074 रुपियाँ 71 पैसा, 14,89,676 रुपियाँ 14 पैसा, साधारण जगेरा कोष 25% 53,72,419 रुपियाँ 3 पैसा, नाफा बाँडफाँड 1,61,17,257 रुपियाँ 11 पैसा, विनियम अनुसारको नाफा बाँडफाँड 1,61,17,257 रुपियाँलाई, जगेरा कोष 25% 53,72,419 रुपियाँ 3 पैसा, अन्य कोषमा 75% 1,61,17,257 रुपियाँ 10 पैसा, जम्मा 2,14,99,676 रुपियाँ 14 पैसा, संरक्षित पुँजी फिर्ता कोष 25% 40,29,314 रुपियाँ 28 पैसा, सहकारी प्रबन्धन कोष 0.5%
86,586.29 रुपियाँ बाँकी रकम 1,20,07,356.54 रुपियाँ जम्मा 1,61,17,257.10 रुपियाँ सेयर लाभांशको 75% 90,05,517.41 रुपियाँ सरकारी शिक्षाको 5% 6,367.83 रुपियाँ संस्था विकासको 5% 6,367.83 रुपियाँ घाटा प्रतिकोष 5% 6,367.83 रुपियाँ सामुदायिक विकासको 5% 6,367.83 रुपियाँ अन्य जोखिमको 5% 6,367.83 रुपियाँ जम्मा 1,20,07,356.54 रुपियाँ शुद्ध मुनाफा 2,14,89,676.14 रुपियाँ वितरण योग्य नाफा 1,61,17,257.10 रुपियाँ मा अब वितरण योग्य नाफामा 1,20,07,356.54 रुपियाँ भनेर लेखा परीक्षण प्रतिवेदन छ होइन यो लेखा परीक्षण प्रतिवेदन बौद्ध गाई बहुद्देशीय सहकारी संस्थाको आर्थिक वर्ष 75/76 प्रस्तुत भयो हुन्छ धन्यवाद प्रतिवेदनहरूमा स्पष्ट रूपमा प्रस्तुत गर्न जानुभएको छ र यी लेखा परीक्षण प्रतिवेदनमा उल्लेख गरेका कुराहरूलाई हामीले यहाँ वाचन गरेको तपाईँहरूको हात हातमा दिएको प्रतिवेदनमा सबै कुरा लेखिएको छ र पनि म तपाईँहरूलाई फेरि पनि यहाँनिर प्रतिवेदन पेस गर्नका लागि अनुरोध गर्न चाहन्छु। अघिल्लो पालोमा संस्थाको लेखा सुपरिवेशन समितिले तयार पारेको प्रतिवेदन प्रस्तुत गरिदिनका लागि यस शाखाका प्रमुख सूर्य प्रकाश साईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रतिनिधिज्यू, विशेष अतिथिज्यू, सञ्चालक समितिका लेखा समितिज्यू, कार्यालय इलाका कार्यालय इन्चार्जज्यू, सेयर सदस्यज्यूहरू, संस्थाका कर्मचारी साथीहरू एवं सुरक्षित साथीहरू सबैमा यस 19 औं वार्षिक साधारण सभाको अवसरमा हार्दिक अभिवादन गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली भाषामा नेपाली समाजमा धेरै पहिलेदेखि नै समूहमा मिलेर काम गर्ने व्यक्तिगत समस्या आएको पर्दा आलो पालो र ऐँचो पैँचो जस्ता काम गरेर समस्या समाधान गर्ने चलन थियो। त्यही नै सहकारीको प्रारम्भिक रूप थियो। सहकारीको विकासलाई हेर्दा संसारकै पहिलो सहकारी संस्था बेलायतबाट उदाएको थियो। बेलायतको रोसडेल भन्ने सहरमा सन् 1844 डिसेम्बर 21 तारिकमा स्थापना भएको थियो। त्यहाँका सामान्य मजदुरहरू जस्ता 28 जनाको ठुला व्यापारीहरूले तेल, पाउरोटी, चामल, दाल जस्ता अनेकौँ वस्तुहरूमा गर्ने ठगीहरूबाट बस्ने हेतुले आजभन्दा 175 वर्ष अघि रोजडेल ट्युबेल पिनियर्स कोअपरेटिभ सोसाइटी नामको उपभोक्ता सहकारी संस्थाको स्थापना भएको थियो। सहकारी संस्था सेयर सदस्यहरूलाई आर्थिक, सामाजिक र अन्य विविध सहयोगहरूका लागि गर्नको लागि प्रजातान्त्रिक विधि र प्रतिक्रियाको स्थापना भएको स्वतन्त्र संस्था हो। संस्थामा सेयर सदस्यहरूको समान महत्त्व रहन्छ र संस्थाको वास्तविक मालिक नै सेयर सदस्य नै हुन्। आज देशका राजनीतिक क्रान्ति भएको छ, त्यसैले मात्रै जनताको आर्थिक र सामाजिक समस्याको समाधान हुँदैन। सामान्य जनताको आर्थिक सामाजिक अवस्था सुधार्न उनीहरूको आर्थिक र सामाजिक क्रियाकलापहरूमा पहुँच सुनिश्चित हुनुपर्दछ, जुन काम सहकारी संस्थाले मात्रै गर्न सक्दछ। त्यसैले राज्यले देशको अर्थतन्त्रका 3 खम्बा जस्तै सरकार, नीति, क्षेत्र र सहकारीलाई पनि मान्यता दिएको पाइन्छ। मलाई लाग्छ सहकारी संस्थाको आर्थिक उन्नतितर्फ मात्र नभई सामाजिक र सांस्कृतिक उन्नतिमा पनि योगदान दिन सक्नुपर्दछ। संस्थाले सदस्यहरूलाई सिप र नेतृत्व क्षमताको विकासको लागि पनि महत्त्वपूर्ण योगदान दिन सक्नुपर्दछ। सेयर सदस्यहरूले पनि जिम्मेवार र क्रियाशील भएर आफ्नो संस्थाको गतिविधिप्रति सक्रिय रेखदेख गर्यो भन्ने संस्थाहरू अझ बलियो हुन्छ। सहकारी संस्था उपर सरकारको समेत धेरै नै चासो बढेर गएको छ। केही सहकारी संस्थाहरूले गरेको बदलिय पूर्ण कार्यले गर्दा समग्र सहकारी क्षेत्रमा त्यसको नराम्रो प्रभाव परेको पाइन्छ। सदस्यहरूको संस्थाप्रति चासो र सक्रिय सहभागिता जनाएमा संस्था अझ प्रजातान्त्रिक, पारदर्शी र बलियो हुन्छ।
संस्थाको आर्थिक वर्ष 2075-76 सहकारी विभागद्वारा जारी मापदण्ड 2068 अनुसूची 2 दफा 11 सँग सम्बन्धितमा आधारित लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन निम्न बमोजिम रहेको छ। सहकारी संस्थाको बौद्ध नाम बौद्ध ग्रामीण बौद्ध विशेष सहकारी संस्था लिमिटेड वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 लाटकुली सुर्खेत। गत आर्थिक वर्षको साधारण सभाको निर्णयहरूको कार्यान्वयन अवस्था सम्पूर्ण निर्णयहरूको कार्यान्वयन भएको पाइएको छ। आर्थिक वर्ष 2075-76 बसेको बैठक सङ्ख्या निर्णयहरूको कार्यान्वयन अवस्था सञ्चालक समितिको बैठक सङ्ख्या 20 लेखा समितिको बैठक सङ्ख्या 4 ऋण उप समितिको बैठक सङ्ख्या 125 निर्णयहरू कार्यान्वयन गर्ने गरिएको छ। बचत बापतको ब्याज ऋण सुरक्षण भित्तो सम्बन्धी व्यवस्था र ऋण लगानीको प्रक्रिया सदस्यहरूलाई बचतका प्रकार र अवधिका आधारमा बचत खाताहरूमा ब्याज प्रदान गर्ने गरिएको छ। सम्पूर्ण ब्याजको हिसाब सफ्टवेयरबाट दैनिक मौजदातको आधारमा गणना गरिने व्यवस्था रहेको छ। आर्थिक वर्ष 2075-76 कुल 5,10,48,650 ब्याज बापत रकम भुक्तानी गरिएको राम्रो देखिएको छ। संस्थाले विभिन्न शीर्षकहरूमा ऋण लगानी गर्ने गरेको जसमा व्यक्तिगत जमानी समूह जमानी भित्तो जमानीका आधारमा कर्जा लगानी गर्ने व्यवस्था रहेको छ। संस्थाको कर्जा सुरक्षणको लागि गहन विश्लेषण गर्ने गरिएको छ। ऋण लगानीको लागि कर्जा नीति तथा कार्यविधि 2073 लागू गरी कर्जा लगानीको प्रक्रिया नियमअनुसार गर्ने गरिएको छ। सहकारी विभागबाट जारी गरेका मापदण्डहरूको पालना सम्बन्धी संक्षिप्त विवरण सहकारी नियमावली भएका व्यवस्थाहरूको पूर्ण रूपमा पालना गर्ने गरिएकोले देखिएको छ। सहकारी कार्य विभाग र सम्बन्धित निकायहरूले पनि गरिरहेका मापदण्डहरू नीति नियम निर्देशन र सुझावहरूको व्यवस्था सहकारी नियम र निर्देशनहरूको पूर्ण रूपमा पालना भएको पदाधिकारीहरूको पारिश्रमिक भत्ता र अन्य सुविधाको विवरणहरू पारिश्रमिक छैन बैठक भत्ता छ कर्मचारी प्रशासन र व्यवस्थापन सम्बन्धी व्यवस्थाहरू साधारण सभाबाट पारित कर्मचारी प्रशासन सम्बन्धी नियमावली भएको कर्मचारी भर्ना प्रक्रिया प्रतिस्पर्धी र पारदर्शिता भएको कर्मचारी प्रशासन नियमावली प्रयोगमा ल्याइएको कार्यरत कर्मचारीहरूको क्षमता र योग्यता अनुसार कार्यबोझ भएको कर्मचारी भर्ना प्रक्रियामा करार छैन अस्थायी छैन प्रशिक्षार्थी र स्थायी भएको लेखा समितिले यसअघि दिइएका प्रतिवेदन बमोजिमका सुझावहरूको पालना भएको देखिएको छ। लेखा समितिको सुझावहरू यस संस्था बहुद्देश्य प्रकृतिको संस्था भएकोले त्यसै अनुसारमा कार्यक्रमहरू थप गर्दै जाने सेयर तथा बचत वृद्धि गरेर संस्थालाई आत्मनिर्भर बनाउने संस्थाले आफ्नो क्षमता अनुसारका काम गर्न सक्ने कार्यक्रमहरू मात्र योजनामा राख्ने भाका नागेको ऋणहरूलाई यथासत के छिटो असुल उपर गर्ने यिनै सुझाव र भनाइहरू राख्दै बिदा हुन्छु। जय सरकार। शाखा प्रमुख श्री प्रकाश साईजुलाई उहाँले लेखा सुपरिवेशन समितिले तयार पारेको प्रतिवेदनलाई यहाँ तपाईँहरूमा प्रस्तुत गरेर जानुभएको छ र भने हामीले आजको कार्यक्रमका मुख्य शोभा मानिनुभएका हाम्रो कार्यक्रमलाई सभ्य र भव्य रूपले सम्पन्न गराउनका लागि आफ्नो अमूल्य दिनुभएका यस कार्यक्रमका प्रमुख अतिथिजुको समय व्यस्तताले गर्दा उहाँलाई छिटै नै विदाई गर्नुपर्ने भएकाले अबको पालोमा आजका यस कार्यक्रमका प्रमुख अतिथि एवं बराता गाउँपालिकाको उपाध्यक्ष शोभा शर्माज्यूलाई आफ्ना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। बहुद्देशीय सहकारी संस्थाले 19 औँ साधारण सभाका सभा अध्यक्ष विशेष अतिथि अतिथिगणहरू शेर सदस्यज्यूहरू यहाँहरू सबैलाई बराता गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार। यहाँको वार्षिक साधारण सभामा बराता गाउँपालिकाको तर्फबाट प्रमुख अतिथिको आसन गर्न प्रदान गरी जुन सम्मान गर्नुभएको छ यो सम्मानका लागि यहाँहरूलाई
धन्यवाद भन्न चाहन्छु। यहाँहरूसँग दिनभरि यहाँहरूको कार्यक्रममा सँगै यो कार्यक्रम सँगै बस्ने अरूहरू अलि मिलेन, म अलिक व्यस्त छु यहाँहरूको जस्तै सहकारीको प्रोग्राममा चेपाङ जाने तयारी हुँदै गर्दा हाम्रो आजका सभाध्यक्ष एवं पञ्चसिंहको काजीले कल गर्नुभयो हजुरलाई हामीले पर्खिरहेछौँ भनेपछि एकछिन मैले समय दिएँ हजुरहरूलाई। म अगाडि नै पर्खिरहेको भइकन पनि अगाडि नै जान पर्ने यहाँहरूसँग आफ्नो बाध्यता राखेँ, यहाँहरूसँग क्षमा प्राप्ति भन्न चाहन्छु कि पुरा कार्यक्रम गर्न सकिनँ, यहाँहरूले क्षमा दिनुहुनेछ। यहाँहरूसँग यहाँ हामीले एउटा राष्ट्रिय गानसँगै समूहको एउटा गान गायौँ, यो सहकारीका उद्देश्यसँगै जोडिएर एउटा यहाँहरूसँग प्रत्येक बैठकमा यहाँहरूले गाउने गर्नुहुन्छ आफ्नो समूहको सहकारीको गान। यो गानसँग अलिकति मलाई के याद आयो भने हामी आर्थिक समृद्धिसँगै यो सदस्यहरूको समृद्धि होस् भनेर हामी सहकारीमा लागेका छौँ। यो सहकारीको उद्देश्य चाहिँ एउटा फुलबारीमा फुल्ने विभिन्न थरीका फुलहरूलाई एकै ठाउँ ल्याएर यो धागो र माला जस्तो सम्बन्ध छ यस्तै सम्बन्ध गाँच्ने उद्देश्यका साथ सबै परिवार जात धर्म संस्कृतिका मान्छे भएका सहकारी सदस्य भएका छौँ। यो हुँदै गर्दा फुलहरूलाई गाँसेर एउटा माला राम्रो सम्बन्ध भएको छ भने यहाँहरूको वचनसँगै समूहमा बसेर आफ्नो समृद्धि र मेलमिलापको भावना पनि यहाँ जोडिन्छ भन्ने हामीलाई लागेको छ। हामी सहँदैनौँ अन्याय सहिँदैन पनि भन्ने एउटा जुन लेखेको छ यसले गर्दा समूहमा यहाँको समूह उपसमूह हुन्छ, समूह हुँदै गर्दा त्यसमा ऋण लाने सदस्यका कुरा हुन्छन्, ऋण लिने गर्दा त्यो जवानीका कुरा हुन्छ, जवानी बस्ने ऋणमा जवानी बस्ने गर्दा यहाँ निमित्त नहोला यता विरेन्द्रनगर मेरो घर छिमेकमा केही महिला दिदीबहिनीहरूको घरमा ढोका लागेको पनि भेटिएको छ। यो सहकारी बौद्ध वातावरण कुनै पनि सहकारीमा बस्दा भोलि यो अवस्था दिदीबहिनीहरूमा नआओस्, यो गीतले त्यो ल्याउनु हुँदैन, हामी घर आँगन सफा गर्छौँ, बच्चालाई स्कुल पठाउँछौँ, धेरै सन्तान गराउँदैनौँ भनेर त्यो मर्म छ, त्यो मर्म अनुसार हामीले आफ्नो व्यवहारमा लागू गऱ्यौँ कि गरेनौँ, बचत र भिडगर मात्रै कुरा गऱ्यौँ कि गऱ्यौँ भने त्यो जुन दैनिक बचत गर्दा अथवा मासिक बैठक बस्दा गाउने गीतको मर्म पुरा हुन्न भन्ने मलाई त्यहाँ लागेको हो। हामीले ऋण लिन्छौँ, ऋण के अरे घरमा झगडा नरहे, जवानी बस्नु, के अरे मुद्दा नलागे, अर्को श्रीमती ल्याउनु भन्ने एउटा उखान छ। त्यस्तै जवानी बस्दा साथीहरूको एउटा साथीले बदमासी गर्छ तर त्यो सबै समूहमा त्यो जवानी बसेको सही घरले मान्छेहरूले तिर्नुपर्छ। यस्ता कुराहरूमा सदस्यहरू सजग भएर आआफ्नो ऋण सदुपयोग गर्न र हामीले के उद्देश्यका लागि ऋण लियौँ, के का लागि बचत गऱ्यौँ भन्ने कुरा बुझ्नुभयो भने भोलि त्यो दुर्दशा आउने छैन दिदीबहिनी, र अहिलेसम्म त्यो घर ढोका लागेको छ। धेरै घडेरीहरू थिए, यस्तै एउटा चक्कर के लाग्यो भने खेलो हाल्ने भन्ने चक्कर थियो, एउटा मैले ऋण ल्याएँ फेरि अर्कोलाई दिने, अर्कोबाट 5%, 5%, 10% गर्ने यो मुनाफाको भूत चढेर अहिले उहाँको घर पनि छैन, अरूभन्दा पकाउने सिलिन्डर चुलो सहित असुल गर्यो समूहले। श्रीमानको मृत्यु भयो त्यही बिचमा, छोरा कहाँ छ थाहा छैन, त्यो दुर्दशा पनि आउन सक्छ। यस्ता कुराहरूमा दिदीबहिनीहरू एकदम सजग हुनुहोला, ऋण तानेर कसैलाई दिन्छु अलिकति बढी ब्याज आउँछ भन्ने उद्देश्यले ऋण नलिनुहोला, आफूले ऋण लगेपछि उद्देश्य राखेर उत्पादनमूलक कार्यमा लगाउन ऋण तान्नुहुनेछ। खेती किसान बाख्रा पालन कुखुरा व्यवसाय यस्तोमा लगाउनु भयो भने यहाँको प्रगति हुनेछ, कहाँ जहाँ कि त्यो तपाईँहरूको गीतले बोलेका कुराहरू र उद्देश्य अनुसार अगाडि बढ्नुभयो भने
सहकारीमा लागेका ती बहिनीहरू मा एकदम समृद्धि आउनेछ भन्दै यो कार्यक्रम दिनैभरि बस्न नपाए पनि एकैछिन भए पनि मैले समय दिन सकेँ यहाँहरूले यहाँ आएर बोल्ने र भक्तमती दिने अवसर दिनुभयो यो आयोजक टिमलाई धेरै धन्यवाद भन्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना भन्दै मेरा भनाइ यसै गरी हस् नमस्कार जय श्री गणेश मन्तव्यका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं बराता गाउँपालिकाको उपाध्यक्ष श्री शोभा शर्माज्यूलाई र हाम्रो उपाध्यक्ष गाउँपालिकाको उपाध्यक्षज्यू प्रमुख अतिथिज्यूको अन्तर्गतै जानुपर्ने समय त्यहाँ दिनुपर्ने भएकाले अब हामीले उहाँलाई बिदाई गर्छौँ। हाम्रो माया सधैँभरि बौद्ध ग्रामीणको सम्झना उहाँलाई रहिरहेछ भनेर हामीले एउटा सानो मायाको चिन्ह उहाँका लागि लिएर आएका छौँ। आजका यस कार्यक्रमका सभापति एवं संस्थाका अध्यक्षबाट कार्यक्रमका विशेष प्रमुख अतिथिज्यूलाई यो मायाको चिन्ह प्रदान गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका प्रमुख अतिथि एवं यहाँहरूले बराता गाउँपालिकाका उपाध्यक्ष श्री शोभा शर्माज्यूलाई बिदाई गरेका छौँ र अन्य अतिथिज्यूहरू हामी सँगै रहनुहुन्छ। हाम्रा प्यारा छेउछाउज्यूहरूलाई म एकछिनै धारण गरेर बस्नुका लागि पनि अनुरोध गर्दछु र पानी प्यास लाग्यो भने हाम्रो कर्मचारीज्यूहरूलाई भन्नुहोला, उहाँहरू तपाईँहरूलाई पानी उपलब्ध गराउनुहुनेछ र भने हामी फेरि तपाईँहरूमा एउटा प्रतिवेदन यहाँले प्रस्तुत गर्न गइरहेका छौँ। यो प्रतिवेदन चाहिँ हाम्रो सञ्चालक समितिले 1900 वार्षिक साधारण सभाका लागि सञ्चालक समितिको तर्फबाट तयार पारेको वार्षिक प्रतिवेदन रहेको छ र सञ्चालक समितिका पदाधिकारीहरूको न्यून उपस्थितिका कारणले गर्दाखेरि मैले यसलाई वाचन गर्नका लागि आजका कार्यक्रमका सभापति एवं संस्थाको अध्यक्षज्यूबाट अनुमति लिन चाहन्छु र यो चाहिँ सचिव संस्थाका सचिवज्यूले यहाँनिर प्रस्तुत गर्नुपर्ने प्रतिवेदन हामीले फेरि जानकारी गराउन चाहे यहाँनिर हामी दुईवटा समूहमा विभाजन भएर साधारण सेवा कार्यक्रम सम्पन्न गरिरहेका छौँ। एउटा समूह एउटा सेवा केन्द्रमा गएर काम गर्दै हुनुहुन्छ साधारण सभाको भने हामी आज तपाईँहरूमा आइपुगेका छौँ। त्यही सिलसिलामा अलिकति उपस्थिति यता र उता बाँडिनु पर्ने भएको हुँदाखेरि यो प्रतिवेदन म तपाईँहरूमा यहाँनिर पढेर सुनाउँदैछु। यसमा भनिएका कुराहरूलाई यहाँहरूले केही जिज्ञासा भए टिपेर राख्नुहोला, हामी दोस्रो सत्रमा बसेर त्यसका बारेमा छलफल पनि गर्नेछौँ। आदरणीय शेष सदस्य महानुभावहरू, बौद्ध ग्रामीण बौद्धिसी सहकारी संस्था लिमिटेडको 1900 वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण शेष धनी सदस्यज्यूहरू तथा यस संस्थासँग प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्नुहुने सम्पूर्ण महानुभावहरूलाई सञ्चालक समिति तथा मेरो व्यक्तिगत रूपबाट न्यानो सहकारी अभिवादनका साथ आजको यस सभामा हार्दिक स्वागत गर्दछु। विगतका वर्षभन्दा यस वर्षको साधारण सभामा संस्थामा आबद्ध रहनुभएका शेष सदस्यज्यूहरूको बढीभन्दा बढी सहभागिता तथा सामिभूताका लागि संस्थाले सेवा केन्द्रहरूलाई एकाइमा विभाजन गर्दै एकै कार्यसूची निर्माण गरी अलग अलग स्थानमा आयोजना गर्न गइरहेको छ। सोही अनुरूप यस अवसरमा म 2076 सालमा संस्थाको वासरात आर्थिक वर्ष 2075/76 नाफा नोक्सानी हिसाब, नाफा बाँडफाँड हिसाब, प्रगत प्रभाव विवरण तथा अन्य सम्पूर्ण वित्तीय विवरणहरू सभाको स्वीकृतिका लागि प्रस्तुत गर्दछु। यस सम्मानित सभामा म सञ्चालक समितिको तर्फबाट संस्थाको विभिन्न परिसूचक प्रस्तुत गर्दै संस्थाको गत आर्थिक वर्षको कार्यको समीक्षा तथा भावी कार्यक्रमहरू प्रस्तुत गर्दछु। आर्थिक वर्ष 74/75 संस्थाको कार्य सम्पादन समीक्षा। देशमा नयाँ संविधान जारी भएसँगै राजनीतिले नयाँ गति लिएको र देशमा भएका विकासका निरन्तर प्रयासका बावजुद अर्थतन्त्रमा उच्च गरिबी, न्यून आर्थिक वृद्धि दर, उच्च आर्थिक असमानता, उच्च बेरोजगारीको स्थिति विद्यमान रहेको अवस्थामा वित्त बजारमा भएको ठुलो उतार चढाव र बजारमा बढ्दो प्रतिस्पर्धाको बावजुद पनि आर्थिक वर्ष 75/76 संस्थाले निक्षेप, कर्जा, मुनाफा आदि सेवा आदि क्षेत्रहरूमा उल्लेखनीय सफलता हासिल गरेको कुरा जानकारी गराउन पाउँदा हामीलाई खुसी लागेको छ। तपाईँहरू माझ म प्रस्तुत गर्न गइरहेको छु र हामीले विस्तृत रूपमा संस्थाले गरेका कारोबारहरू तपाईँहरूलाई दिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। यसमा म संक्षिप्त रूपमा मात्र जानकारी गराउन गए। कारोबारमा भएको वृद्धि, समीक्षा अवधिको वित्तीय विवरणमा हेर्दा संस्थाको कारोबारमा निरन्तर वृद्धि भइरहेको कुरा प्रष्ट देखिन्छ। यसरी कारोबारमा भएको वृद्धिको कारण संस्थाको वासलातको आकार गत आर्थिक वर्षको तुलनामा 65% वृद्धि भई प्रस्तुत आगममा 1,76,531 पुगेको छ। 49,567 पुग्न गएको छ।
कर्जा लगानी निशुल्क वृद्धि भएको छ संस्थाले सबै उपासना लगानी तर्फ पनि वृद्धि गर्नुपर्ने भएकाले हाम्रो आर्थिक वर्ष 75/76 अन्त्यसम्ममा 73% वृद्धि भएको छ समीक्षा अवधिभरिमा संस्थाले कुल 2,12,57,90,900 रुपियाँ कर्जा लगानी गर्न सफल भएको थियो र 1,49,09,78,287 र 1,50,06,64,179 लगानीमा बाँकी कर्जा रहेको छ लगानीतर्फको जोखिम न्यून गर्ने नीति दिएको कारण खराब कर्जाको स्तरलाई न्यून बिन्दुमा राख्न सक्षम भएको छ यस अवधिको अन्त्यसम्ममा संस्थाको कर्जातर्फको जोखिम कम गर्नका लागि सहकारी विभागको मापदण्डमा दिएको निर्देशन बमोजिम 2,15,11,413 रुपियाँ ऋण नोक्सानी कोषमा रकम व्यवस्था गरिराखेको छ संस्थाको कर्जा असुली दर 79.44% रहेको छ मुनाफा आर्थिक वर्ष 75/76 संस्थाको कुल सञ्चालन आमदानी गत वर्षको तुलनामा 31% वृद्धि भई 13,93,44,118 भएको छ भने सञ्चालन खर्च 32% वृद्धि भई 10,99,35,168 रुपियाँ पुगेको छ सन्तोषजनक रहेको छ जसमा संस्थाको कुल बचतको 21% अर्थात् 14,78,56,985 रुपियाँ नगद तथा बैङ्क मौजदातमा राखिएको छ यदि उद्योग यस संस्थाले सदस्य सञ्चालन गरेको गाई तथा भैँसी पालन व्यवसाय मार्फत उत्पादित दुधलाई बजारीकरण गर्ने उद्देश्यका साथ स्थापना गरिएको बौद्ध ग्रामीण डेयरी उद्योगबाट समीक्षा अवधिमा कुल 1,84,265 लिटर दुधको कारोबार गरिएको छ उक्त दुधलाई प्रशोधन गरी दुध तथा दुग्धजन्य पदार्थ निर्माण गरी बजारीकरण गरिएको छ दुग्ध उद्योगमा यस आवामा कुल 5,94,639 रुपियाँ नोक्सान भएको छ एम्बुलेन्स सेवा संस्थाले सुर्ख जिल्लाको मुख्य क्षेत्रका बासिन्दाहरूलाई बिरामी भएको अवस्थामा स्वास्थ्य संस्थासँग सहज रूपमा पुग्नका लागि एम्बुलेन्स सेवा मार्फत सहज रूपमा विपद क्षेत्रका बिरामीहरूलाई समयमा नै अस्पताल पुर्याउनका लागि एम्बुलेन्स सेवा प्रदान गर्दै आएको छ समीक्षा अवधिभरमा एम्बुलेन्स सेवाबाट 9,42,163 रुपियाँको कारोबार गर्न संस्था सफल भएको छ कार्यक्षेत्र तथा सेवा केन्द्र विस्तार समीक्षा अवधिको अन्त्यसम्ममा संस्थाले कर्णाली प्रदेशको सुर्खेत दैनिक जाजुको जुम्ला जिल्ला गरी कुल 4 जिल्लाभरमा रहेका 3 सदस्यहरूको सुविधाका लागि 20 सेवा केन्द्र स्थापना गरी सेवा विस्तार गर्न सफल भएको छ यस आवामा दैनिक जिल्लाको 38 नगरपालिका स्थित रातल कर्णाली र सुकुरको चिङ्गा गाउँपालिका स्थित मटेलामा थप 2 नयाँ केन्द्र स्थापना गरेको छ यस आवामा संस्थाको संस्थाले कुल 8,828 नयाँ सय सदस्यता प्रदान गरेको छ जसपश्चात 2076 असार मसान्तसम्ममा संस्थामा 50,638 सदस्यहरू रहेका छन् र यसमध्ये 41,192 महिला र 9,371 पुरुष सदस्य रहेका छन् संस्थाको सुशासन तथा अनुपालन संस्थाको सुशासनको स्तरलाई उच्चतम राख्ने कुरामा संस्थाले सदैव महत्त्व दिँदै आएको र आगामी वर्षमा पनि उच्चतम कायम राख्ने कुरामा प्रतिबद्ध रहेको छ संस्थाको सुशासनको प्रभावकारी कार्यान्वयनका लागि प्राथमिकतामा राख्ने उद्देश्यका साथ नयाँ नीति आर्थिक संरचना आन्तरिक संरचना र कर्मचारीको आचरणको व्यवस्था गरिएको छ संचालक तथा कर्मचारीहरूले पालना गर्नुपर्ने आचार संहितालाई कार्यान्वयनमा ल्याइएको छ भने सञ्चालक समिति तथा संस्थाका सबै कार्यहरू पारदर्शी रूपमा सञ्चालन गर्ने संस्थाको सुशासनलाई सुदृढ गर्दै लैजान संस्था सदैव क्रियाशील रहिआएको छ सूचना प्रविधि सूचना प्रविधिको विकासका साथै सदस्यहरूको चाहनालाई परिपूर्ति गर्न सूचना प्रविधिमा उल्लेखनीय भूमिकालाई ध्यानमा राखि संस्थाले अनलाइन सफ्टवेयर सिस्टमको पूर्ण रूपमा विकास गरिसकेको छ निकट भविष्यमा सदस्यहरूलाई मोबाइल ब्याङ्किङ इन्टरनेट ब्याङ्किङ एबिबिएस जस्ता प्रविधिमूलक सेवाहरू प्रदान गरेर मोबाइल ब्याङ्किङ मार्फत टेलिफोन बिल पानी तथा बिल दुध महसुल भुक्तानी मोबाइल रिचार्ज स्पर्श भुक्तानी अन्य बैङ्क खातामा रकम रूपान्तर खातामा रहेको ब्यालेन्स रकम तथा खातामा रकम जम्मा हुन साथ र खाताबाट रकम झिक्न साथ कारोबारको जानकारी सूचना प्रवाह वित्तीय साक्षरता जस्ता सेवा सुविधाहरू उपलब्ध गराइन्छ साथै संस्थाले भविष्यमा समेत सूचना प्रविधिमा समयानुकूल सुधार एवं विकास गर्दै लैजाने लक्ष्य राखिएको छ आन्तरिक नियन्त्रण प्रणाली सदस्यहरूको व्यवसायमा निहित कर्जा बिना दिटो लघु कर्जा बजार तथा सञ्चालन लगायतका जोखिमहरूलाई दृष्टिगत गरी संस्थाले आन्तरिक नियन्त्रण प्रणालीलाई मजबुत बनाउने नीति लिएको छ यस सम्बन्धमा संस्थाको कारोबारका सबै क्षेत्रमा आवश्यक नीति नियमहरू बनाई कार्यान्वयनमा ल्याइएको छ त्यसै गरी संस्थाको कर्मचारी काम कारवाहीहरू प्रचलित कानुन बमोजिम भए गरेको छ वा छैन त्यसको एकित गर्ने उद्देश्यले साधारण सभा मार्फत लेखा सुपरिवेशन समितिको गठन गरिएको छ उक्त समितिले संस्थाको हरेक गतिविधि सहकारी नियम र मापदण्ड अनुरूप भए नभएको निश्चित गर्ने व्यवस्था गरेको छ संस्थाले आन्तरिक नियन्त्रणलाई अझ प्रभावकारी बनाउन संचालक समितिले केन्द्रीय कार्यालयको मातहतमा एकचोटि आन्तरिक लेखा परिषद
विभाग गठन गरेको छ। उक्त विभागले संस्थाको शाखा तथा उपशाखा कार्यहरूको निरन्तर रूपमा अनुगमन गरी लेखा समिति तथा व्यवस्थापन समितिलाई आन्तरिक लेखा परिषद प्रतिवेदन पेश गरी वित्तीयका परिवेदनहरूलाई सुधार गर्नका लागि शाखा तथा उपशाखालाई सुझाव पत्र दिने र प्रगति प्रतिवेदन तयार गर्ने काम गरेको छ। विश्लेषण कारोबार संस्थाले विप्रेसन कारोबारलाई अझ प्रवर्धन र प्रभावकारी बनाउँदै लैजाने क्रममा स्वदेशमा रहेका विभिन्न रेमिट्यान्स कम्पनीहरूसँग सम्झौता गरी विप्रेसन कारोबार विस्तार गर्दै लगिरहेको छ। संस्थाले आइएमई, प्रभु मनी ट्रान्सफर, हिमाल रेमिट, वेस्टर्न युनियन, वेस्ट रेमिट, सिटी एक्सप्रेस मनी ट्रान्सफर, क्यास एन्ड रेमिट, क्यासोय रेमिट, मनी रेमिट, पानस रेमिट, संसार रेमिट, सेवा रेमिट जस्ता विप्रेसनको काम गर्ने संस्थाहरूसँग सम्झौता गरी विप्रेसन सम्बन्धी कार्यलाई निरन्तरता दिइरहेको छ। संस्थालाई विप्रेसन कारोबारबाट यस आर्थिक वर्षमा कुल 9,65,198 रुपियाँ आमदानी प्राप्त भएको छ। बाह्य ब्याङ्कहरूसँग भएको कर्ज कारोबार संस्थाको शेष सदस्यहरूको व्यापार व्यवसायलाई थप सहयोग गर्नका लागि विभिन्न वर्गका परिवारहरूलाई लघु कर्ज उपलब्ध गराउन संस्थाले विभिन्न कमर्सियल ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट कर्ज कारोबार गरेको छ। संस्थाको बाह्य ऋण गत वर्षको तुलनामा 124% वृद्धि भई कुल 68,87,14,900 रुपियाँ हुन पुगेको छ। संस्थाको सामाजिक उत्तरदायित्व संस्थागत सामाजिक उत्तरदायित्वको निर्वाहमा संस्थाले आफ्नो स्थापना कालदेखि निप्रत्यक्ष रूपमा तथा विभिन्न सामाजिक तथा समृद्ध संस्थाहरूको माध्यमबाट योगदान पुर्याउँदै आएको छ। संस्थाले खास गरी शिक्षा, स्वास्थ्य, खेलकुद, संस्कृति र प्राकृतिक प्रकोपबाट हुने जोखिमबाट पर्ने पीडितहरूलाई सहयोग गर्दै आएको छ। संस्थाको सामाजिक कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 74-75 कुल 26,90,171 रुपियाँ खर्च गरेको छ। जसमध्ये 25,34,851 रुपियाँ कोषबाट र 1,55,320 रुपियाँ प्रत्यक्ष आमदानीबाट खर्च गरिएको छ र यस खर्चको संक्षिप्त विवरण यस प्रकार रहेको छ। संस्थाले 2074 मागदेखि सदस्यहरूको कुनै पनि दुर्घटनामा कालगतिले मृत्यु हुँदा सामाजिक जिम्मेवारी अन्तर्गत स्थापना गरेको सदस्य सुरक्षा कोषबाट आर्थिक वर्ष 75-76 56 सदस्यहरूको मृत्यु हुँदा रु 56,00,000 रुपियाँ राहत स्वरूप हस्तान्तरण गरेको छ। संस्थाले शेष सदस्य तथा सदस्यहरूको घर परिवारका सदस्यहरूलाई सुगर, ब्लड प्रेसर चेक जाँच गर्ने, स्वास्थ्य सम्बन्धी सल्लाह सुझाव दिने उद्देश्यका साथ आर्थिक वर्षदेखि एकजना आयोग नियुक्त गरी सदस्य स्वास्थ्य सुरक्षा कार्यक्रम लागू गरेको छ। यस अन्तर्गत समीक्षा अवधिभरमा कुल 7,500 सदस्यहरूले स्वास्थ्य जाँच गराउनु भएको थियो र उक्त कार्यक्रममा यस आर्थिक वर्षमा 65,248 रुपियाँ खर्च भएको छ। बिना दिन कर्ज उपलब्ध गराइ आत्मनिर्भर बनाउने उद्देश्यका साथ सञ्चालन गरिएको लघु वित्त कार्यक्रम मार्फत संस्थाले क्षमता विकास कोषको स्थापना गरी विभिन्न खाले शिक्षा स्वरोजगारमूलक तालिमहरू सञ्चालन गर्न सफल भएको छ। समीक्षा अवधिभरमा क्षमता विकास कोष मार्फत सदस्यहरूलाई केन्द्रमाली तथा विभिन्न तालिम केन्द्रहरू स्थापना गरी विभिन्न आयोगमूलक तालिमहरू सञ्चालन गर्न संस्था सफल भएको छ। जसमा मुख्य रूपमा वित्तीय साक्षरता तालिम, सिलाई कटाई, कृषि जस्ता तालिमहरू सञ्चालन गरिएका थिए। उक्त कार्य सम्पन्न गर्नका लागि कुल 3,03,562 रुपियाँ खर्च गरिएको थियो। सञ्चालक समिति तथा लेखा समितिमा भएको हेरफेर र त्यसको कारण संस्थाको सञ्चालक समिति तथा लेखा समितिमा कुनै पनि हेरफेर पनि भएको छैन। अन्य समितिहरू ऋण समिति संस्थाको सञ्चालक समितिले श्री पासा महतराको संयोजकत्वमा श्री सिंहबहादुर गुरुङ र पद्मा महतरा गरी 3 सदस्यीय ऋण समिति गठन गरेको छ। उक्त समितिले संस्थाको ऋण नीति नियमावली अनुसार दिएको निर्देशन अनुरूप सदस्यहरूलाई माग गरेको कर्ज स्वीकृति गर्ने तथा ठुला कर्जाहरू सञ्चालक समिति समक्ष स्वीकृतिका लागि सिफारिस गर्ने कार्य गर्दछ। उक्त समितिले आर्थिक वर्ष 75-76 125 बैठक बसेको थियो। कर्मचारी पदभर्ति समिति संस्थाको सञ्चालक समितिले श्री पासाङ महतराको संयोजकत्वमा श्री अङ्कबहादुर गुरुङ र श्री विशाल केसी सदस्य रहेको 3 सदस्यीय कर्मचारी पदभर्ति समिति गठन गरेको छ। उक्त समितिले कर्मचारीहरूको भर्ना छनौट तथा स्थायी नियुक्ति र पदोन्नति सम्बन्धमा संस्थाको नियमावली र सहकारी नियमले दिएको अधिकार प्रयोग गरी सञ्चालक समिति समक्ष सिफारिस गर्ने कार्य गर्दछ। यो समितिको आर्थिक वर्ष 75-76 13 बैठक बसेको थियो। लघु वित्त सञ्चालक उपसमिति संस्थाको लघु वित्त कार्यक्रमले सञ्चालन गर्न श्री पासाङ महतराको संयोजकत्वमा श्री अङ्कबहादुर गुरुङ र श्री जवान सिंह बुढाको संयोजकतामा 3 सदस्यीय लघु वित्त सञ्चालक उपसमिति गठन गरिएको छ। उक्त समितिले लघु वित्त कार्यक्रमको सञ्चालन तथा विभिन्न कार्यक्रमका किसिमका तालिम तथा निरीक्षणको कार्य गर्ने गरेको छ। पुस्तक प्रकाशन उपसमिति संस्थाको श्री अङ्कबहादुर गुरुङको संयोजकत्वमा श्री जवान सिंह बुढा र श्री विशाल केसीको सदस्यतामा 3 सदस्यीय वार्षिक प्रगति प्रतिवेदन प्रकाशन समिति गठन गरिएको छ। उक्त समितिले संस्थाको वार्षिक प्रगति प्रतिवेदन प्रकाशन सम्बन्धी कार्य गरेको छ। सरकारी राजस्व योगदान आर्थिक वर्ष 75-76 अग्रिम आयकर बाबत 66,15,038 रुपियाँ व्यवस्था गरिएको र विभिन्न भुक्तानीमा तर्पट्टी गरी बाबत
रु 41,14,608 रुपियाँ गरेको 1,07,29,646 रुपियाँ अन्तरी राजस्व कार्यालय सुर्खेतमा जम्मा गरेको छ र सत्तालाई तिर्नुपर्ने राजस्वमा कुनै पनि कमजोसाई छ कपट नगरिकन हामीले कर बुझाए बापत यस बौद्ध ग्रामीण बौद्धिक सहकारी संस्था लिमिटेडलाई कर कार्यालयले प्रदान गरिने उत्कृष्ट करदाताको सम्मान स्वरूप आर्थिक वर्ष 74 का लागि सुर्खेत जिल्लाबाट हामी उत्कृष्ट करदाताका रूपमा सम्मानित भएका छौँ। यही 7 गते मात्रै हामीले त्यो सम्मान ग्रहण गरेका थियौँ र यो हाम्रो लागि गर्वको विषय हो। हामीले तिरेका हरेक करका रकमहरूलाई हामीले सही तरिकाले त्यहाँनिर सदुपयोग गरिदिँदा अझै राज्यलाई हामी जस्तै संस्था व्यक्तिले कर चाहिँ नछलपट गर्ने भने पक्कै पनि सम्बन्धित राज्यको निर्माणमा हामी अगाडि बढाउँछौँ र यो पाएको सम्मानलाई आफ्नो गर्व महसुस गर्दै सम्मानलाई हामी एकचोटि जोडदार पारेको स्वागत गरौँ। संस्थाको कारोबारलाई असर पार्ने मुख्य कारकहरू संस्थाको कारोबारलाई असर पार्न सक्ने विभिन्न किसिमका जोखिमहरूलाई तल प्रस्तुत गरिएको छ। नेपाल सरकार र सहकार विभागले सहकारी सम्बन्धी नीतिमा परिवर्तन गर्दा सिर्जना हुन सक्ने सम्भावित जोखिमहरू निक्षेप तथा कर्जा लगानीको ब्याज दरमा हुने परिवर्तनबाट असर पर्ने जोखिमहरू यथा समयमा कर्जा असमय उत्पन्न हुने जोखिमहरू देशको आर्थिक अवस्थामा आउने परिवर्तनबाट पर्न सक्ने जोखिमहरू अन्तर्राष्ट्रिय बजारमा हुने मन्दीबाट नेपाली बजारमा पर्न सक्ने असरबाट हुन सक्ने जोखिमहरू पुँजी बजारमा आउने सक्ने उतार चढावबाट हुन सक्ने जोखिमहरू दैवी प्रकोप तथा विनाशकारी घटनाहरूबाट देशको अर्थतन्त्रमा पर्न सक्ने नकारात्मक असरहरू देशको राजनीतिक अस्थिरताले पर्न सक्ने असरहरू तीव्रतर ब्याङ्किङ प्रतिस्पर्धाका कारण पर्न सक्ने असरहरू बाह्य ब्याङ्क वित्तीय संस्थाबाट लिएको कर्जाको ब्याजदरमा भएको वृद्धिका कारण पर्न सक्ने जोखिमहरू लेखा परीक्षकको नियुक्ति संस्थाको आर्थिक वर्ष 75 का हर हिसाबहरू लेखा परीक्षण गर्नका लागि 18 वार्षिक साधारण सभाबाट नियुक्त हुनुभएका ज्ञानेन्द्र एन्ड एसोसिएट्सका सिए ज्ञानेन्द्र त्रिवेदीको फर्म जोशी एन्ड भण्डारी चार्टर्ड अकाउन्टेन्टसँग मर्ज भए फर्मको नाम फेरबदल हुन गएको हिज लेखा परीक्षकी साझेदारीमा नयाँ फर्म मार्फत आर्थिक वर्ष 75 को लेखा परीक्षण कार्य सिए ज्ञानेन्द्र त्रिवेदी जोशी एन्ड भण्डारी चार्टर्ड अकाउन्टेन्ट्सबाट सम्पन्न भयो। संस्थाको लेखा परीक्षण कार्य समयमा सम्पन्न सहयोग गर्नुभएको हुँदा आर्थिक वर्ष 76-77 का लागि लेखा परीक्षण नियुक्त गर्ने क्रममा हामीले सिए ज्ञानेन्द्र त्रिवेदी जोशी एन्ड भण्डारी चार्टर अकाउन्टेन्ट्सलाई नियुक्तिका लागि सिफारिस गर्दछौँ। मानव संसाधन 2075 साल असार मसान्तसम्ममा संस्थागतको 197 जना कर्मचारीहरू कार्यरत रहेका छन्। चालु आर्थिक वर्षमा 37 जना नयाँ कर्मचारीहरूको नियुक्त गरिएको छ। 70 जना कर्मचारीहरू सेवाबाट अलग भएका छन्। कुल कर्मचारी मध्ये 96 जना अर्थात् 49% महिला कर्मचारीहरू रहेका छन्। सदस्यहरूलाई सर्वसुलभ तथा छिटोभन्दा छिटो समयमा सेवा उपलब्ध गराई व्यवसायिक उद्देश्य प्राप्त गर्न संस्थाको जनशक्तिको दक्षता वृद्धिका लागि कर्मचारीहरूलाई आवश्यक तालिम गोष्ठी र क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गरिएको तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाहरूको भ्रमण तथा अध्ययन अवलोकनका कार्यक्रमहरू सहभागी गराइएको छ। आगामी वर्षमा समेत सबै अनुरूप तालिम र भ्रमणका कार्यक्रमलाई अगाडि बढाइने नीति संस्थाले दिएको छ। भावी कार्यक्रमहरू संस्थाको भावी कार्यक्रमहरू निम्न अनुसार रहेका छन्। 2077 असार मसान्तसम्ममा संस्थाको कुल जुत्ता पुँजी 25 करोड पुर्याउने जसका लागि संस्थाका शेयर सदस्यहरूबाट शेयर लगानी वृद्धि गर्नका लागि आह्वान गर्ने शेयर सदस्यहरूलाई शेयर वृद्धि गर्नका लागि विभिन्न किसिमका बचत योजनाहरूमा सहभागी गराउन र उच्च बचत खाताहरूमा आकर्षक ब्याज प्रदान गर्ने सदस्यहरूको बचत वृद्धि गरी परनिर्भरता कम गर्दै लैजाने संस्थाको वार्षिक साधारण सभा तथा विशेष साधारण सभाबाट पारित गर्ने बमोजिम उपयुक्त देखिएको सहकारी संस्थाहरूलाई प्राप्ति गर्ने संस्थाको प्रस्तुत नेपाली उद्योग भवन निर्माण तथा मेसिनरी जडान गरी पानी उत्पादन प्रशोधन तथा बजारीकरण गर्ने विप्रेषणको कारोबारलाई अझ व्यवस्थित गरी अन्य रेमिट्यान्स सेवा प्रवाह गर्ने कम्पनीहरूसँग सम्झौता गरी त्यसको कार्यक्षेत्र र कारोबार वृद्धि गर्ने लघु वित्त कार्यक्रममा नीतिगत सुधार गरी सदस्यहरूलाई गुणस्तरीय सेवा प्रदान गरी स्वच्छ लघु वित्तको अभियानलाई अघि बढाउने कर्जाको गुणस्तर सुधार गर्दै लैजाने र कर्जा विस्तार गर्दा कृषि साना तथा घरेलु उद्योगको विकासका लागि लगानी अझ वृद्धि गर्ने सदस्यहरूलाई आधुनिक कृषि प्रणाली सम्बन्धमा अध्ययन अनुसन्धान गराई शिक्षमता अभिवृद्धि गराउनका लागि कृषि अनुसन्धान केन्द्र स्थापना गर्ने संस्थाको आन्तरिक नियन्त्रण प्रणाली तथा सुशासन अझ बढी सुदृढ गर्ने सूचना प्रविधिलाई समयअनुकूल सुधार एवं विस्तार गर्ने संस्थाको सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न थप कार्यक्रमहरू सञ्चालन गर्ने लेखा परीक्षण बासलाग अनि विवरण नाम अनुसार बाँडफाँड र लेखा परीक्षणका बारेमा अरू कुराहरू चाहिँ मैले यहाँहरूलाई विस्तृत रूपमा भन्न चाहिन किनभने अघिल्लो हामीले अडियो रिपोर्ट मा पनि त्यो कुराहरू प्रश्न रूपमा पाएका छौँ नि हाम्रो अगाडि रहेका प्रतिवेदनमा पनि त्यो कुराहरू उल्लेख गरिएका छन्।
लेखा परिषद प्रतिवेदनमा सञ्चालन समितिको प्रतिक्रिया संस्थाको नियमित कारोबारको सिलसिलामा नीतिका सामान्य टिप्पणीहरू बाहेक खास प्रतिको टिप्पणी लेखा परिषद प्रतिवेदनमा देखिएको छैन। लेखा परिषदले दिएको सुझाव तथा सल्लाहलाई कार्यान्वयन गर्न व्यवस्थापनलाई निर्देशन दिएको छ। धन्यवाद ज्ञापन। सहकारीको परिभाषालाई जीवन्तता प्रदान गर्दै अन्तर्राष्ट्रिय सहकारी बोल्ने मान्यतालाई कायम राख्दै कर्णाली प्रदेशको एक सफल र सक्षम सहकारी संस्थाको स्थापनाका लागि निरन्तर सहयोग प्रोत्साहन र मार्गदर्शन प्रदान गरी संस्थाको मनोबल उच्च राख्न सहयोग गरे हाम्रा आदरणीय शिरधनी महानुभावहरू, नेपाल सरकारको कृषि तथा सहकारी मन्त्रालय, सहकारी विभागका समृद्ध निकायहरू, परोक्ष वा अपरोक्ष सहयोगी सम्पूर्ण समृद्ध पक्ष लगायत सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। संस्थाको योगदानका लागि प्रमुख कार्यकारी अधिकृत लगायत संस्थाको व्यवस्थापन समूहका सम्पूर्ण शाखा उपशाखा प्रबन्धक आन्तरिक लेखा परिषद तथा कर्मचारीहरू र अन्य सहयोगीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै संस्थाका गतिविधिहरूलाई सकारात्मक रूपमा जनसमक्ष पुर्याइदिने संचार जगतको र प्रत्यक्ष अप्रत्यक्ष रूपमा संस्थालाई सहयोग पुर्याउनु हुने सम्पूर्ण शुभचिन्तकहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। सञ्चालक समितिको तर्फबाट पासन महन्तरा सचिव। हामीले तपाईँहरूलाई 1900 वार्षिक साधारण सभाको अवसरमा सञ्चालक समितिले तयार पारेको यो वार्षिक प्रतिवेदनलाई यहाँनिर प्रस्तुत गरेका छौँ र भने हामी तपाईँहरूलाई यो मन्तव्य प्रतिवेदनको क्रमलाई यहीँनिर छोडेर हामीले यस साधारण सभाको अवसरमा प्रदान गरिने सम्मान पुरस्कारलाई यहाँनिर अगाडि दिनका लागि म नाम बोलाउँछु। उहाँहरूलाई हामी पुरस्कार दिन गइरहेका छौँ। उच्च कार्य सम्पादन मूल्याङ्कनबाट चाहिँ तिनवटा केन्द्रलाई हामीले आज सम्मान गर्दैछौँ। प्रथम तृतीय तृतीय रहेको छ उहाँको स्थानहरू। प्रथम हुने केन्द्रले सम्मान पत्र सहित 5,000 रुपियाँ नगद पुरस्कार पाउनुहुनेछ। त्यसै गरी द्वितीय स्थान हासिल गर्ने केन्द्रले 3,000 रुपियाँ र सम्मान पत्र पाउनुहुनेछ। तिनवटै प्रमुखहरू अगाडि आएर लिइदिनुहोला। म यहाँनिर तपाईँहरूको नाम सम्बोधन गर्न गइरहेको छु र त्यसपछि पनि हामीले थप 3 पुरस्कार वितरण गर्छौँ। यस संस्थाबाट कारोबार गर्ने सदस्यहरूमध्ये उत्कृष्ट बचतकर्ता अभिमा उत्कृष्ट रहनुभएका 3 केन्द्रहरूलाई अगाडि बढाउन चाहन्छु। प्रमुखज्यूहरू अगाडि आइदिनु होला। लघुतर्फको केन्द्र मूल्याङ्कनमा हामीले छानेका केन्द्रहरू 3 केन्द्र छान्नुपर्ने हुन्छ, जसमध्ये तृतीय स्थान हासिल गर्न सफल रहेको छ श्री लालीगुराँस बौद्ध महिला विकास केन्द्र नम्बर 7। उसले चाहिँ तृतीय स्थान हासिल गर्न सफल भएको हुँदा केन्द्र नम्बर 7 प्रमुखज्यूलाई अगाडि आएर यो सम्मान पत्र लिइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु र यो सम्मान पत्र प्रदान गरिदिनुका लागि हामीलाई यस हल उपलब्ध गराउने, हामीलाई सदैव माया गर्ने यस पुरातत्व सिद्धार्थ एकाडेमीका प्रिन्सिपल विमल कुमार मर्सानीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हासिल गर्न सफल रहेको छ श्री आयर्जन बौद्ध महिला विकास केन्द्र नम्बर 43। केन्द्र नम्बर 43 प्रमुखज्यू अगाडि आएर यो सम्मान पत्र लिइदिनु होला। प्रमुख आइपुग्नु भएको छैन भने को प्रमुख अथवा समूहलाई प्रतिनिधित्व गर्ने कोही सदस्यहरू आउनु भएको छ भने अगाडि आउनु होला र यो केन्द्रको हारीबाट आउनुपर्ने भएकाले अलिकति दूरीको हिसाबले टाढा रहेको छ र उहाँ पनि आउनु भएको छैन भने सम्बन्धित बैठक चलाउने कर्मचारी अगाडि आएर यो पुरस्कार दिइदिनु होला। 43 श्री आयोजन बौद्ध महिला विकास केन्द्र र यो केन्द्रलाई सम्मान पत्र प्रदान गरिदिनका लागि इलाका कार्य भेरीका प्रमुख डमर विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। केन्द्रलाई धेरै धेरै बधाई र भने प्रथम स्थान हासिल गर्न सफल भएको केन्द्रलाई यहाँनिर बोलाउन चाहन्छु। प्रथम स्थान हासिल गर्न सफल भएको छ श्री पुष्पाञ्जली बौद्ध महिला विकास केन्द्र नम्बर 1। केन्द्र नम्बर 1 का प्रमुखज्यू आफ्नो यो पुरस्कार लिइदिनु होला र यो पुरस्कार प्रदान गरिदिनका लागि म आजका यस कार्यक्रमका विशेष अतिथि एवं बराताल गाउँपालिका नम्बर 5 अध्यक्ष तिलक मर्सानीज्यूलाई हार्दिक अनुरोध गर्दछु। लक्ष्मीगिरी गर्दाज्यूले आफ्ना केही भनाइहरू यहाँ राखिदिनुका लागि म अनुरोध गर्दछु।
प्रमुख लक्ष्मी गिरी गरमजाज्यूलाई र यही केन्द्रले आज हाम्रो केन्द्र मूल्याङ्कन प्रमा प्रथम स्थान हासिल पनि गर्न सफल भएको छ र पनि हामीले हाम्रो अतिथिज्यूहरूलाई फेरि विदाई गर्नुपर्ने क्षण आएको छ। आजको कार्यक्रमका विशेष अतिथिज्यूलाई पनि आफ्नो कार्यव्यस्ततादेखि कतै जानुपर्ने भएकाले यो मञ्चलाई छोड्नका लागि हामीलाई जानकारी गराउनु भएको छ र अबको पालोमा आजका कार्यक्रमका विशेष अतिथि एवं बरातर गाउँपालिका वडा नम्बर पाँचका अध्यक्ष तिलक मर्सांगीज्यूलाई आफ्ना केही भनाइहरू यहाँ राखिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। उन्नाइसौँ वार्षिक साधारण सभाका सभापति महोदय व्यास महाशय प्रमुख अतिथि अतिथिगणहरू लगायत यस संस्थाका सम्पूर्ण शेयर सदस्यजीवहरू आज यस बौद्ध ग्रामीण बहुउद्देश्य सहकारी संस्थाजीको 19 औँ साधारण सभामा बोलाई विशेष अतिथिको आतिथ्य ग्रहण गर्नुभएको म यस संस्थापति प्रधान गाउँपालिका नम्बर 5 प्रकारले एवं मेरो व्यक्तिगत तर्फदेखि धन्यवाद दिन चाहन्छु। यो देशमा 34,000 भन्दा बढी सहकारी संस्थाहरू दिन प्रतिदिन जन्मिरहेका छन्। ती सहकारीहरूले एवं यी सहकारीहरूका सबलपक्षीहरू देशमा तपाईँहरूले अवगत नै छ, धेरैभन्दा धेरै महिला दिदीबहिनीहरूलाई सशक्तिकरणको बाटोमा, क्षमता विकासको बाटोमा, रोजगारको बाटोमा विकास गरेको छ। त्यही सन्दर्भमा अघि प्रतिवेदन मैले सुन्ने अवसर पाएँ। वास्तवमा यो देशको जुन छ नि यो देशको आर्थिक समृद्धिको उचाइमा पुर्याउनको लागि संविधानले कल्पना गरेको 3 खम्बे अर्थनीतिमध्येमा सरकारी, निजी र सहकारी वास्तवमा यो एउटा सुपर पिलरको रूपमा, सुपर खम्बाको रूपमा काम गरिरहेको छ। यस्तै गरी हाम्रो यस गाउँपालिकामा पनि यो बहुउद्देश्य सहकारी संस्था दिने हुन त धेरैभन्दा धेरै सहकारीहरू छन्। धेरैभन्दा धेरै सहकारीहरूको सकारात्मक अपरेसन हुनुपर्छ, तब मात्र यो जुन चाहिँ आर्थिक समृद्धि हुने भएको हुनाले धेरैभन्दा धेरै महिला दिदीबहिनीहरूको जुन चाहिँ क्षमता विकासमा कसो लगभग 34%भन्दा यो तपाईँको नेपालको डाटा हेर्दाखेरि लगभग 34%भन्दा बढी महिला दिदीबहिनीहरू रोजगारदेखि क्षमता विकास भएको छ। यही सन्दर्भमा यस बौद्ध ग्रामीण सहकारी संस्थाले विभिन्न सेक्टरमा अझ बहुउद्देश्य सहकारी अब मलाई म के भन्न चाहन्छु भन्दाखेरि अब अहिले राज्यको जुन छ पुनर्संरचना अनुसार यो कान्छो सरकार होइन, कान्छो सरकारमा पनि अहिले सहकारीहरूलाई मर्ज गर्ने सिस्टम आइरहेको छ होइन। हामी मर्जमा जानुपर्छ के सहकारीले जुन छ नि जब इम्प्रुभ भएको छ नि आउटकम कति भएको छ त्यसको परिणामको बारेमा हामी मूल्याङ्कन गर्नुपर्छ कि हामीले के वास्तव सहकारीले ऋणी बनाएको छ कि त होइन। र वास्तवमा म यो साधारण सभापतिमा के उद्घोष गर्न चाहन्छु भन्दाखेरि यो बौद्ध ग्रामीण सहकारीले हुन त उत्पादनमा जोड गर्नुपर्छ हामीले, किन भन्दाखेरि किसानको आय आर्जन वृद्धि भयो भने वास्तवमा यो सहकारी राम्रो हुन्छ र यो सहकारीका शेयर सदस्यहरू खुसी हुन्छन्। यो चाहिँ विश्वमा तपाईँको सबैभन्दा खुसी हुने देश भनेको तपाईँको नर्वे भन्ने गरिन्छ। त्यस्तै खुसी हुनुको लागि त आर्थिक समृद्धि हुनु पऱ्यो। अब अहिले 16 दिने घरेलु हिंसा पनि कार्यक्रम पनि चलिरहेको छ होइन, यसमा पनि विभिन्न किसिमका हिंसाहरू जुन छ नि अब यो आर्थिकको कुराहरूले गर्दा पनि सबैसित जोडिएको हुन्छ। आर्थिक समृद्धि अथवा आर्थिक रूपान्तरणको निमित्त त्यही सन्दर्भमा यस सहकारी संस्थाले जुन छ नि अब यहाँ ऋण प्रवाह गरेको छ, ऋण त प्रवाह गरेको छ तर के हो भन्दाखेरि हामीले रूपमा भन्दा पनि सारमा हाम्रो जुन छ नि हामी कहाँ लगानी गरेको छ जुन छ नि किसानको एवं शेयर सदस्यहरूको आय आर्जन कति वृद्धि भएको छ भन्ने कुरामा पनि हामीले विशेष जोड गर्नुपर्छ भन्दै जुन छ नि यो 1920 वार्षिक साधारण सभामा तपाईँहरू आउनुभएको छ।
वास्तवमा म पनि एउटा कार्यव्यवस्था कार्यस्थ फेरि हो विपद व्यवस्थापन समिति कार्य तिन दिने कार्यक्रम चलेको छु हरेक संस्था त्यसको समापन कार्यक्रम छ तर भोलिदेखि नै फेरि कपासे जुन छ ब्यारेकदेखि तपाईँको चार दिने तपाईँको फेरि विपद व्यवस्थापन समितिको तालिम छ अहिले लगभग 40 जनाभन्दा धेरै एउटा मेजरको कमान्डमा आर्मी आइसकेको छ ती आर्मीहरूलाई खाना बस्नुको व्यवस्थापन हाम्रो जनज्योति माध्यमिक विद्यालयमा गर्नुपर्ने भवन अलिकति कार्यव्यस्तताको कारणले फेरि यहाँ पनि समय दिनुपर्ने चेपाङमा आफ्नै वडा भवन उपाध्यक्षजीलाई पठाएका छौँ त्यस्तै गरी धेरै कामहरू गर्नुपर्ने भएको हुनाले जुन छ नि यस सहकारी संस्थाले बोलाएर जुन छ नि जुन दुई शब्द बोल्न दिएकोमा विशेष विशेष धन्यवाद दिँदै मेरो छोटो मन्तव्य विशेष अतिथि एवं बडातार गाउँपालिका वडा नम्बर 5 अध्यक्ष तिलक मसाङ्गीज्यूलाई र उनी हाम्रा विशेष अतिथिलाई पनि हामीले विदाई गर्नुपर्ने बेला भएको छ. उहाँका लागि पनि ल्याएको यो मायाको चिन्होले सदैव मायाको यो जसको हाम्रो बौद्ध ग्रामीणको दिइराख्नेछ भन्दै हाम्रा विशेष अतिथिलाई मायाको चिन्ह प्रदान गरिदिनुका लागि म कार्यक्रमका सभापति एवं संस्थाको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु. त्यसै गरी अर्का अतिथि हामीलाई हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नु हुने उद्योग पार्टी संघका क्षेत्रीय कोषाध्यक्ष कृष्ण शर्माज्यूलाई पनि केही कतै जानुपर्ने भएकाले उहाँलाई पनि हामी विदाई गर्छौँ र उहाँलाई पनि यो मायाको चिन्ह प्रदान गर्दैनका लागि संस्थाका अध्यक्ष र कार्यक्रमका सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु. अतिथिज्यूहरूका शुभकामनाका भनाइहरू हामीले सुन्न बाँकी नै छ र फेरि पनि पालो पुरस्कार के रहेको छ. अब हामी पुरस्कार वितरण गर्न गइरहेका छौँ उत्कृष्ट बचतकर्ता, उत्कृष्ट ऋणी अनि उत्कृष्ट लघु उद्यमी सदस्यलाई. उहाँहरूले गर्नुभएको काम कारोबारलाई थप प्रोत्साहन र ऊर्जा मिलोस् भनेर संस्थाले साधारण सभाको अवसरमा उहाँलाई सम्मानित गर्दैछ. उहाँका कारोबारलाई अझै पछ्याउँदै जान उहाँहरूलाई प्रदान गर्दैछु र म नाम यहाँनिर सम्बोधन गर्न चाहन्छु. उहाँहरूको अगाडि आएर आफ्नो पुरस्कार दिइदिनुहोला. मूल्याङ्कन गर्दा श्री प्रेम कवि गुरुङज्यूलाई हामीले असलुणीका रूपमा यस सभाको अवसरमा सम्मान गर्दैछौँ. सदस्य श्री प्रेम कवि गुरुङज्यू अगाडि आएर आफ्नो यो सम्मान पत्र लिएर गइदिनु होला र यो सम्मान पत्र प्रदान गरिदिनुका लागि म यस संस्थाका लेखा समिति संयोजक श्री अर्कबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु. घरबाट पाल्नु हुने जो हुनुहुन्छ अगाडि आएर यो सम्मान पत्र लिइदिनु होला र यो सम्मान पत्र दिनका लागि म यस संस्थाका अध्यक्ष कार्यक्रमका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु. हामी धेरै
दिदी बहिनी दाजुभाइहरूले यसरी सङ्कलन गरेर अथवा अगाडि गरेर चलाउन सक्यौँ भने हामीले यदि सहकारी धेरै अगाडि पुऱ्याउन सक्छौँ। सहकारीले हाम्रो आर्थिक उन्नतिको एउटा पाटो गर्न सक्छ। हामी एक्लै केही पनि गर्न सक्दैनौँ, हामी सम्पूर्ण सहभाषा के अरे सदस्यहरू मिलेर गऱ्यौँ भने धेरै कार्यहरू हामीले अगाडि बढाउन सक्छौँ। हाम्रा एकल कार्यहरू कुनै पनि एकल कार्यहरू गर्न असम्भव हुन्छ। यस सहकारीले हामीलाई धेरै सहयोग गरेको हुन्छ भन्दै मेरो दुई चार चाहिँ आफ्नो मनमा लागेका आफ्नो अनुभवका कुराहरू यहाँ तपाईँहरूमा प्रश्न गर्न जानुभएको छ। र पनि हामी कार्यक्रमको धेरै भेट चलाउँदै पहिलो सत्रमा दोस्रो सत्रमा रहेर हामीले गर्नुपर्ने कामहरू धेरै छन्, केही बुधाहरू छन् तपाईँहरूमा बसेर छलफल गर्नुपर्नेछ। र अर्को कुरा तपाईँहरूलाई म पूर्व जानकारी गराउन चाहन्छु, यो साधारण सभा हामीले सबै सेवा केन्द्रहरूमा गर्दै हिँडेका छौँ। सबै सेवा केन्द्रहरूबाट एउटा जिम्मेवारी हामीले लिएर जानुपर्नेछ। 13 गते वीरेन्द्रनगरमा रहेका भ्यालीभित्र रहेका 4 शाखाहरूको पनि साधारण सभा कार्यक्रम त्यहाँनिर तय भएको छ। र त्यो साधारण सभा सँगसँगै शाखाहरूमा गरेका साधारण सभाबाट हामीले एक एकजना प्रतिनिधि चयन गर्नुपर्ने हुनेछ। र 14 गते पनि हस्ताक्षर समारोहमा आज यहाँनिर तपाईँहरूमा प्रस्तुत गरेका भाव योजनाका कार्यक्रमहरूलाई ती प्रस्तावित विषयहरूलाई तपाईँहरूले पास गर्नका लागि त्यो हस्ताक्षर समारोह कार्यक्रममा सहभागी हुनुपर्नेछ। त्यही भएर मैले प्यारा मेरा आदरणीय शेर सुदर्शन महानुभावहरूलाई अनुरोध गरेँ, एकजना त्यस्तो प्रतिनिधिको लागि अहिले नै तपाईँहरूले माइन्ड मेक गरेर बस्नुपर्छ। यहाँनिर कोही पठाउने जसलाई पठाउँदा भोलि तपाईँहरूले तपाईँहरूलाई त्यहाँबाट बुझेर आएका कुराहरू बुझाउन सक्नुहुन्छ। उहाँ सदस्य एकजनालाई चाहिँ हामीले यहाँबाट लगेर जान्छौँ आज प्रतिनिधिको रूपमा। र अहिले नाम मात्रैलाई जानियो, मान्छे चाहिँ तपाईँहरू 13 गते बिहानै त्यहाँ आउनुपर्छ, साधारण सभामा सहभागी हुने, 14 गते हस्ताक्षर समारोह गरेर फर्किनु पर्नेछ। जसका लागि चाहिने आवश्यक खर्चको सुविधाहरू, जाने आउने र उहाँ बसाउने खप्ने सबै जिम्मेवारी संस्थाको रहनेछ। एकजना प्रतिनिधि अहिलेदेखि तपाईँहरूले सुसूचित राख्नुहोला, हामी दोस्रो सत्रको अन्त्यमा उहाँ प्रतिनिधिको नाम सबै सार्वजनिक गर्नेछौँ। र यसैमा हाम्राका सम्मानित हुने सदस्यज्यू यहाँ आइपुग्नु भएको छ। यो सम्मान पत्र दिनुका लागि यस संस्थामा रहेर कारोबार गर्ने सदस्यहरू मध्ये बचत कारोबारतर्फ उत्कृष्ट रहनुभएका सदस्य श्री लीलावती पौडेलज्यूले अगाडि आएर आफ्नो यो सम्मान पत्र लिएर गइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। र उहाँलाई यो सम्मान पत्र प्रदान गर्नका लागि संस्थाका अध्यक्ष एवं कार्यकर्ता सभापतिज्यूलाई म विनम्र अनुरोध गर्दछु। मायाको चिन्ह प्रदान गर्दैछौँ र यो मायाको चिन्ह प्रदान गर्नका लागि म संस्थाका अध्यक्ष कार्यक्रमका सभापतिज्यूलाई नै अनुरोध गर्दछु। र यो मायाको चिन्ह लिनुका लागि केन्द्र नगरका प्रमुख लक्ष्मी गिरी गरङ्गज्यूलाई अगाडि बोलाउन चाहन्छु। अतिथिको रूपमा आसन गराएका थियौँ र यो मायाको चिन्हले सदैव बौद्धसँगको यो सामिप्यता सम्बन्धलाई मजबुत बनाउनेछ। र पनि हामी कार्यक्रममा एउटा तपाईँहरूका लागि विशेष योजनाको जानकारी गराउन चाहन्छौँ। बौद्ध ग्रामीण बौद्धीय सहकारी संस्थाले विशेषले आफ्ना सदस्यहरूको सामूहिक हितलाई ध्यानमा राख्दै एउटा गजलको योजना लिएर आएको छ। यो योजनालाई अङ्ग्रेजीमा भन्नुपर्दा बिजी स्पेसल सेभिङ भन्नुपर्छ, नेपालीमा चाहिँ बिजी भनेको बौद्ध ग्रामीण विशेष बचत योजना। बौद्ध ग्रामीण विशेष बचत योजना यस्तो रहेको छ, हामीले मासिक रूपमा बचत गर्ने सदस्यहरूले अथवा जो कोही इच्छुक हुनुहुन्छ आजको मितिबाट मासिक रूपमा 1000 रुपियाँ तपाईँले जम्मा गर्नुभयो भने वर्षमा हुन्छ 12000 रुपियाँ वर्षमा जम्मा गर्ने गरिन्छ हामीले।
तर त्यो 12,000 रुपैयाँ हामीले लगातार 30 वर्षसम्म जम्मा गऱ्यौँ भने हाम्रो खातामा जम्मा हुन्छ 3,60,000 रुपैयाँ। एकदम हाई लेभलको ब्याज दिँदा पनि कति होला 5,00,000, 6,00,000, 7,00,000 जाला। तर बौद्ध ग्रामीण मधेसी सहकारी संस्था लिमिटेडका सञ्चालक पदाधिकारीहरूले आफ्ना सदस्यहरूले 30-30 वर्षसम्म गरेको मायाको स्वरूप 30 वर्षसम्म 1,000 रुपियाँ मासिक रूपमा बचत गर्ने सदस्यहरूलाई एकमुष्ट 15,00,000 रुपियाँ भुक्तानी गर्ने योजना लिएर आउनुभएको छ। यो योजनालाई आज स्वागत सम्मान गर्दै एकचोटि जोडदार तालीले हामी पनि लागू गरेको भएर तपाईँहरूले र अर्को कुरा फेरि जानकारी गराउन चाहन्छु। बौद्ध ग्रामीण बौद्ध सहकारी संस्थाले अर्को योजना रहेको छ। जो सदस्यले हामीले ब्याङ्कमा खाता खोल्दाखेरि कहिले हाम्रो 5,000 रुपियाँ न्यूनतम खाता झिक्न नमिल्ने गरी ब्याङ्कले राखिदिन्छ। संस्थाको खाता खोल्नुपर्दा 25,000 रुपियाँसम्म राख्छ। बौद्ध ग्रामीणले के योजना ल्यायो भने आफ्नो सदस्य हाम्रा सदस्य तपाईँहरूले खाता खोल्ने बेलामा न्यूनतम मौद्दा 10,000 रुपियाँ खातामा राखेर खाता सुचारु गर्नुभयो, त्यहाँबाट कारोबार गर्न थाल्नुभयो भने त्यो न्यूनतम 10,000 रुपियाँ राखी खाता खोल्ने सदस्यहरूका लागि जीवन बिमा प्रतिष्ठित जीवन बिमा कम्पनीबाट सहकार्य गरेर निशुल्क रूपमा जीवन बिमाको योजना लिएर आएको छ। तपाईँहरू आफ्नो जीवन बिमा पनि हुने अनि 10,000 रुपियाँ तपाईँले खाता खोल्ने बेलामा न्यूनतम मौद्दा तपाईँको मेन ब्यालेन्समा नगर्ने गरी तपाईँको 10,000 रुपियाँ त्यहाँ राख्ने योजना लिएर आएको छ। यो योजनालाई पनि आजबाट हामीले शुभारम्भ गरेको हुँदा एकचोटि जोडदार तालीले यसको शुभारम्भ गरिदिनु। अभावको कारण हामीले छिटै विदाय गर्नु परेको छ र यो पहिलो सत्रमा हामीले कुराहरू सुन्छौँ आजको कार्यक्रमका सभापतिज्यूबाट। त्यसपछि हामी दोस्रो सत्रमा प्रवेश गर्छौँ र अबको पालोमा आफ्ना केही भनाइहरू राख्दै यो पहिलो सत्रलाई पनि शेष गरिदिनका लागि आजका कार्यक्रमका सभापति एवं संस्थाका अध्यक्षज्यूलाई म आग्रह गर्दै केन्द्र प्रमुख उपप्रमुख र चाहिँ समूह अध्यक्ष र सम्पूर्ण शेर सदस्य दाजुभाइ तथा दिदीबहिनीहरू र मेरा सहयोगी सञ्चालक समितिका साथीहरू लगायत कर्मचारी भाइ बहिनीहरू म मेरो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुनु त अघि संस्थाको बारेमा धेरै कुराहरू हाम्रा अग्रज वक्ताहरूले राखिसक्नुभयो र धेरै प्रगतिका विवरणहरू पनि तपाईँहरूको हात हातमा पनि संस्थाले गरेको गतिविधिहरू तपाईँहरूको हात हातमा पनि छँदैछ। तर त्यसमा दुई चारवटा कुराहरू मैले तपाईँहरूको माझमा म राख्न चाहन्छु। हुनु त यो संस्था आजभन्दा 19 वर्ष अगाडि 2057 साल जेठ 12 गते स्थापना भएको 25 शेर सदस्यले सुरुवात गरेको र 25,000 रुपियाँ मात्रै यसको सुरुवातको लगानी 25,000 रुपियाँ मात्रै थियो। आज त्यो 25,000 कारोबारो इमान्दारपूर्व गर्दा गर्दै आज हामी यहाँसम्म पुग्दाखेरि झन्डै शेर पुँजी नै 15 करोडभन्दा बढी पुगिसक्यो र यो संस्थाको प्रगतिको कुरा गर्ने हो भने यो कर्णाली अञ्चलमै कर्णाली प्रदेशमै यो संस्था जतिको प्रगति अन्य संस्था छैन। तर त्यो हुनु प्रमुख कारण सञ्चालक समितिको चाहिँ इमान्दारी र कर्मचारी भाइ बहिनीहरू र मेहनती गाउँ गाउँमा गएर हाम्रो समूह सञ्चालन गरेर उहाँहरूको चाहिँ परिश्रम र संस्थालाई इमान्दारपूर्वक विश्वास गरेर तपाईँहरू अभिभावकज्यूहरू शेर सदस्य दिदीबहिनीहरू यो समूहमा बसेर कारोबार गरेको प्रतिफल आज हामी यहाँसम्म पुग्यौँ। हुनु त कतिपय दिदीबहिनीहरू विगतको साधारण सभामा पनि सुर्खेतमा जानुभएको होला, सुर्खेतको अफिस पनि तपाईँहरूले चाहिँ हेर्नुभयो र अहिले यो संस्थाको अवस्था के छ भन्ने कुरा अझ त्यहाँ मात्रै दुई चारजना दिदीबहिनीहरू गएर हुँदैन। अब हामी हरेक शाखामा हरेक सेवा केन्द्रमा हामीले कार्यक्रमहरू त्यहीँ साधारण सभा सञ्चालन गर्नुपर्छ भनेर हाम्रा सञ्चालक समितिको निर्णयअनुसार हामी हरेक शाखा शाखामा यहाँसम्म आइपुग्यौँ। तर यहाँ आउँदा पनि हामी सबैलाई समेट्न सकेनौँ, त्यो हाम्रो बाध्यता हो।
त्यो कुरामा चाहिँ हामी साह्रै दुःख लागेको छ, किनभने त्यति प्रशस्तै हामीसँग हलहरू हुँदैन र त्यति ठाउँहरू नभएको कारणले हाम्रो यहाँ पनि केही दिदीबहिनीहरू सुर्खेतमा जानुभन्दा तीन गुणा बढी यहाँ चाहिँ सहभागी गर्न हामी सफल भयौँ। त्यसैले दिदीबहिनीहरूकै विश्वास र मायाको कारणले आज हाम्रो संस्था, अघि नै हाम्रो उद्घोषकले भनिसक्नुभयो, यो कर्णाली अञ्चलको 10 जिल्लामध्येमा सुर्खेत जिल्लाबाट सबैभन्दा बढी कर तिर्ने, सबैभन्दा कर उत्कृष्टको रूपमा हामी सम्मान भयौँ। त्यो सम्मान हुनको प्रमुख तपाईँहरूकै इमान्दारी र तपाईँहरूले गरेको कारोबारको कारणले हामी राज्यलाई कर तिर्न सफल भयौँ र त्यसकै अनुसार सम्मान हामीले पायौँ। त्यो सम्मान पाएकोमा तपाईँहरू सबैलाई, कर्मचारी लगायत शेर सदस्य दिदीबहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फ र संस्थागत तर्फबाट धेरै धेरै बधाई र तथा धन्यवाद दिन चाहन्छु। हो, हुन त अब यो गाउँ गाउँमा चाहिँ, हुन त नेपाल सरकारले ग्रामीण क्षेत्रमा चाहिँ सुविधा दिनु किन सकेको छैन त्यो तपाईँ हामी सबैले थाहा भएको कुरा हो, तर हाम्रो संस्थाले गाउँ गाउँमा गएर समूह मार्फत चाहिँ सेवा दिन हामी पुग्यौँ, तर त्यसमा पनि महिला दिदीबहिनीहरूलाई समूह बनाएर हामीले कार्यक्रम अगाडि बढायौँ। समूह महिलाहरूलाई मात्र समूह बनाउनको प्रमुख कारण थियो महिला दिदीबहिनीहरू धेरैभन्दा धेरै विश्वासिलो, अनावश्यक रूपमा खर्च नगर्ने, जुठो कम बोल्ने र चाहिँ खर्च गर्ने कुरामा चाहिँ कन्चुसाइ गर्ने, त्यो कारणले महिला दिदीबहिनीहरूलाई हामीले समूह बनायौँ। हो, हुन त पछिल्लो समयमा केही कुनै ठाउँमा केही दिदीबहिनीहरू त्यो घर परिवारको कारणले पनि हुनसक्छ, त्यो दिदीबहिनीहरूलाई चाहिँ सपोर्ट नगरेर पनि हुनसक्छ, छोटै समयमा धेरै कमाउँछु भन्ने लोभको कारणले र चाहिँ खर्च र आम्दानीको चाहिँ हिसाब किताब नगर्नको कारणले केही दिदीबहिनीहरू बिग्रिएको अवस्था हामीले देखेका छौँ, घर छोडेर जानुभएको छ। त्यो अघि हामीले मुख्य अतिथिज्यूबाट पनि सुन्यौँ, यथार्थ पनि हो। कुनै पनि काम गर्दाखेरि खर्च कति र आम्दानी कति भन्ने हिसाब किताब हामीले गर्नुपर्छ, तर त्यो हिसाब किताब गर्दाखेरि हामीले धेरै कुराहरू सोध्नुपर्छ, तर जुनसुकै ठाउँबाट, जुनसुकै संस्थाबाट, जुनसुकै साहु महाजिनबाट, जुनसुकै ब्याङ्कबाट ल्याएको कर्जा सही ठाउँमा चाहिँ हामीले लगानी गर्नुपर्छ। जुन उद्देश्यको साथमा ल्यायौँ त्यो उद्देश्यमा लगानी गऱ्यौँ भने त्यो चाहिँ कहिले पनि ऋण डुब्दैन। हामीले उद्देश्य एउटा छ, प्रयोग एउटामा छ, अर्को 2-4 हजार रुपियाँ अहिले चाहिँ मिटर ब्याजको कुरा गर्ने हो भने 2-4 हजार बढी लोभको कारणले लोभाउँदाखेरि अनि अन्तबाट आफूले ब्याजमा ल्याउने, अर्कोलाई दिने, खेलाउन दिने, जुन यो उद्देश्यले गर्दाखेरि मान्छे धेरै दिदीबहिनीहरू घर विहीन भएको छ। तर त्यो तपाईँहरू माझमा कहिले पनि त्यो नगर्नुहोला। र अर्को एउटा कुरा चाहिँ, सबैभन्दा ठुलो कुरो कमाउनु ठुलो कुरा छैन, बचाउनु ठुलो कुरा छ। मैले तपाईँहरूको माझमा एकजना मेरो साथी दैलेखको, त्यसको 2 छोरा थिए, यथार्थ कुरा हो यो, उदाहरण केही पनि होइन। एउटा छोरा ब्रिटिस लाउरे थियो भने अर्को छोरा इन्डियन लाउरे थियो। दाजु चाहिँ इन्डियन लाउरे, भाइ चाहिँ ब्रिटिस लाउरे थियो, तर प्रत्येक महिना महिनामा चाहिँ ब्रिटिसबाट पैसा पठाउने पैसा र इन्डियाबाट पठाउने पैसा बराबरै आउँथ्यो। 2 लाख रुपियाँभन्दा बढी मासिक तलब खाने भाइ, 50 हजार रुपियाँ तलब खाने दाई, किन बराबर पैसा आउँछ त? कमाइको हिसाबमा त 3 गुणा बढी पठाउनु पर्ने हो त भाइले, तर त्यो अनावश्यक खर्च, बढी खर्च गर्नको कारणले कुनै पनि विदेशमा गएर पनि हुँदैन, तर स्वदेशमा पनि कमाउन सकिन्छ, तर त्यो कमाइ अनुसार खर्च गर्नुपर्छ भन्ने तपाईँहरूको माझमा मैले यथार्थ कुरा हो यो। त्यसैले कमाउनु ठुलो कुरा छैन, बचाउनु ठुलो कुरा छ। र अर्को कुरा चाहिँ, तपाईँहरू आफ्नो सिप अनुसार आफूले सकेको जतिको चाहिँ, आफूले जानेको जति, त्यो सिप र त्यो ज्ञानलाई त्यो नै ठुलो सबैभन्दा महान मान्नुहोस्।
अरूले प्लेन चढायो अरूले गाडी चलायो भनेर त्यतैतिर नदौडिनुहोस्। आफ्नो जुन पेसाबाट आफू अहिलेसम्म बाँध्न सफल भएको छ, जुन कामबाट हामी आफ्नो छोराछोरीलाई पढाउन सक्ने भएको छ, त्यो नै ठुलो सबैभन्दा महान हो। त्यसैले अरूको ठुलो, अरूको धेरै, अरूको राम्रो कहिले पनि देख्नु हुँदैन। तर चाहिँ त्यो ठाउँमा म पुग्छु, म मेहनत गर्छु भन्ने सोच्नु स्वाभाविक हो, तर त्यसको रिस गर्नु हुँदैन। त्यसैले आदरणीय दिदी बहिनीहरू, मैले विनम्र अनुरोध छ, तपाईँहरू आफ्नो आफ्नो सिप अनुसार आफ्नो आफ्नो ठाउँमा मेहनत गर्नुहोस्। यहाँ सम्भावना छ, तरकारी खेतीको सम्भावना छ, यहाँ पशुपालनको सम्भावना छ। तर हाम्रो संस्थाले 10,000 माथि 50,00,000 पनि हामीले लगानी गर्न सक्छौँ। तर त्यो जो कि त्यो घर परिवारले सबैले मेहनत गर्छ, काम गर्छ, अल्छीको लागि पैसा छैन, अल्छीको लागि यो संस्था होइन। जो परिश्रम र मेहनत र चाहिँ इमान्दार काम गर्नको लागि यो संस्था सदाभर तपाईँहरूको साथ हामी रहनेछौँ। त्यसैले उद्योग खोल्नको लागि या व्यवसाय गर्नको लागि पैसाको कमी कहिले पनि हुने दिने छैन। हामीसँग चाहिँ करोडौँ रुपियाँ विभिन्न ब्याङ्कबाट, अहिले 70 करोडभन्दा बढी हामीले विभिन्न ब्याङ्कबाट लोन लिएर पनि तपाईँहरूको गाउँघरमा चाहिँ हामीले चाहिँ लगानी गर्ने कुरामा हामीले कमी हुनु दिएको छैन। त्यसैले म तपाईँहरूको माझमा इमान्दारसँग भन्दाखेरि, अब हामीले नगरे कहिले गर्ने त? यतिखेर उमेरमा काम नगरे कहिले गर्ने हो? 80 वर्ष पुगेपछि हामीले गर्न सक्छौँ, 90 वर्ष पुगेपछि हामीले गर्न सक्छौँ, तर हामीले कहिले पनि गर्न सक्दैनौँ। त्यति बेला भनेको चाहिँ वृद्ध अवस्थामा बसेर खाने बेला हो, त्यही बेला काम गर्ने बेला होइन। अब अहिले यो उमेर भनेको चाहिँ 20 वर्ष 30 वर्ष 35 वर्ष भनेको उमेर, काम गर्ने उमेर हो। त्यति बेला कमाइ अनुसार खर्च गर्नुहोस्, आफूले जति कमाउनु सकिन्छ तर त्यसलाई चाहिँ बचाउन कोसिस गर्नुहोस्। र विभिन्न सङ्घ संस्थाहरू यहाँ मात्र नभएर विभिन्न ठाउँमा धेरै कारोबार गरिरहेको छ, धेरै आएको छ, तर म तपाईँहरूसँग विनम्र अनुरोध, स्थानीय सहकारी भनेको नै तपाईँ हामीलाई पछिसम्मको पनि साथ दिने संस्था हो, त्यसलाई प्रतिथापना दिनुपर्छ। र हुनु त अहिले विभिन्न लघु वित्त संस्थाहरू गाउँ गाउँमा सञ्चालन भएको छ, हामीले देखेका छौँ, नेपाल सरकारबाट अनुमति लिएर चलाउनु भएको छ। ती संस्थाका वरिष्ठ प्रबन्धक, वरिष्ठ हाकिमहरू र ती संस्थाका सञ्चालक समितिहरू, ती संस्थाका अध्यक्षहरू भन्ने तपाईँहरूले कहिले पनि भेट्न पाउनुहुन्न। हामी हाम्रो यो ठाउँमा पटक पटक हामी आउँछौँ, तपाईँहरूको पटक पटक हाम्रै नजिकै वीरेन्द्रनगर 9 नम्बर वडामा चाहिँ हाम्रो प्रधान कार्यालय हेड अफिस त्यहीँ छ, तपाईँहरू जस बेला पनि आउन सक्नुहुन्छ, हामी जस बेला पनि हामीले साथ दिन हामी तयारी छौँ। तर मैले विनम्र अनुरोध, अब हामीले अहिले नगरे कहिले गर्ने? संस्थालाई अघि पनि मैले भने, तपाईँहरूकै कारोबार गरेर हाम्रो संस्था आज उत्कृष्ट हुन पुग्यो। र मैले थप तपाईँहरू 6 जना यहाँ उत्कृष्ट उद्यमी, उत्कृष्ट समूहका दिदीबहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट, संस्थागत तर्फबाट पनि धेरै धेरै बधाई दिन चाहन्छु। र म कुरा गर्ने हो भने आज अझ पनि 3 घन्टा बित्छ होला, मैले यति कुराहरूमा चाहिँ धेरै नलिकन, अब हामीले पानीका उद्योगहरू सञ्चालन गर्न लागेका छौँ। झन्डै यस संस्थाले 2 बिघाभन्दा बढी जग्गा हामीले सुर्खेत भ्यालीमा किनेका छौँ। अब चाँडोभन्दा चाँडो हामीले पानी उद्योग, अब आउने दिनहरूमा यो मिनरल वाटरका बोतल, हामीले बिजी मिनरल वाटर बोतल, हामीले जुनसुकै ठाउँमा दैलेख, जुम्ला, कालीकोट जुनसुकै ठाउँमा गए पनि आफ्नै बोतलको पानी खान पाउनेछौँ। र 2 पैसा भए पनि आफ्नै संस्थाको चाहिँ मुनाफा हुनेछ, र त्यसबाट रिटर्न 10 पैसा भए पनि तपाईँ हामीले सेयर लिनुभएकोमा चाहिँ सेयर बोनस फिर्ता हुनेछ भनेर मैले तपाईँहरूको माझमा मैले कुरा राखेँ। र हाम्रो संस्था अरूभन्दा पनि फरक र सिस्टममा चलेको छ, हामी इमान्दारिताको नेतृत्वमा छ, कर्मचारीहरूले यति मेहनत गरेको छ कि भनेर साथ दिनै छैन। तर कर्मचारी भाइ बहिनीहरूले पनि इमान्दारको साथमा काम गर्ने कर्मचारीहरू जुनसुकै ठाउँमा टिक्छ, यदि कर्मचारीहरू पनि बेमान गर्छ भने त्यो आफै निस्किने हो। बेमानको कुनै पनि ठाउँ हुँदैन,
एकछिनको लागि मात्र झुक्काउन सक्छ। बेमानी काम गरिसकेपछि आँखा जुझाएर कुरा गर्न सक्दैन। तर त्यही एउटै बाटोमा हिँड्दाखेरि पनि काहीँ अक्कल झुक्कल भेट भयो भने आफ्नो शिर झुक्छ र आत्मा झुकेर चाहिँ हिँड्नुपर्ने बाध्य हुन्छ। त्यसैले हामी इमान्दारपूर्व एकचोटिको जुनी हो, यो एकचोटि मात्रै चाहिँ जीवन हो, तर चाहिँ त्यहाँ पनि हरेक ठाउँमा कारोबार बिगारेर हरेक ठाउँमा बदनाम भएर मर्नु र लिनु केही पनि छैन। त्यसैले हामीले काम गर्दाखेरि सोचेर सम्झेर काम गर्नुपर्छ। र अब हाम्रो संस्थाले थप तपाईँहरू माझमा हुन त कतिपय दिदीबहिनीहरूले दाजुभाइहरूले यो संस्थामा सेयर लिनुभएको होला, तर अब तपाईँहरूले पनि कम्तीमा पनि 5,000 माथि 10-20,000 50,000 सेयर लिनुभयो भने अब हामीले चाहिँ अझ संस्थालाई मजबुत बनाउनको लागि अझ हामीले झन्डै आजसम्म हिसाब जोड्ने भने हामीले झन्डै 17 करोड रुपियाँ सेयर पुँजी पुगेको छ। अबको 5 वर्षभित्र हामीले झन्डै 30-35 करोड रुपियाँसम्म सेयर पुँजी वृद्धि गर्ने हाम्रो लक्ष्य राखेको छ। र हाम्रो संस्था अब 6 जिल्ला कार्यक्षेत्र विस्तार गरेर अब कर्णाली अञ्चलको कर्णाली प्रदेशको यी 10 जिल्लामा शाखा विस्तार गरिकन हामीले हाम्रो सेवा विस्तार अबको कर्णाली प्रदेशभरि हुने, हामीले चाहिँ तपाईँहरूको माझमा आगामी दिनहरूमा चाहिँ हाम्रो सेवा केन्द्र मुगुमा पनि छ, हाम्रो सेवा केन्द्र हुम्लामा पनि छ भन्ने कुरा चाहिँ तपाईँहरूले सुन्न पाउनेछ। त्यो हुनको प्रमुख कारण हाम्रा कर्मचारीहरूको मेहनत र परिश्रम र हाम्रा त्यहाँका चाहिँ समुदायहरूको हाम्रो विश्वास र नेपाल सरकारले हामीलाई अनुमति दिने लगभग पक्का पक्की भएको छ भन्दै म यो जुन आज यस कार्यक्रममा हामीलाई हल उपलब्ध गराइदिनु भयो यो हल उपलब्ध गराउने हाम्रो सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै म यो पहिलो चरणको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। नमस्ते, जय सहकारी।